हाम्रो टपिक छ प्याराबोला। सुरुमा यो स्टार्ट गर्नुभन्दा अगाडि सुरुमा हामी कोनिक सेक्सनको डेफिनेसन हेर्छौँ। जस्तै यहाँनिर कुनै एउटा पोइन्ट px, y कुनै एउटा जेनरल पोइन्ट pxy छ अरे। अब कोनिक सेक्सनको डेफिनेसन अनुसार यो पोइन्ट p को डिस्टेन्स फ्रम एउटा फिक्स्ड पोइन्ट, यहाँ एउटा कुनै एउटा फिक्स्ड पोइन्ट छ अरे s, र फ्रम फिक्स्ड स्ट्रेट लाइन s को डिस्टेन्स फ्रम फिक्स्ड पोइन्ट र यो पोइन्ट को डिस्टेन्स फ्रम फिक्स्ड स्ट्रेट लाइन, यसलाई मैले m माने भने ps र pm को रेशियो जुन हुन्छ ps/pm, यो रेशियो चाहिँ जहिले कन्स्टेन्ट हुन्छ। भन्नुको मतलब यो पोइन्ट को डिस्टेन्स फ्रम एउटा फिक्स्ड पोइन्ट जसलाई हामी फोकस पनि भन्छौं, र यो पोइन्ट p को डिस्टेन्स फ्रम अ फिक्स्ड स्ट्रेट लाइन जसलाई हामी डाइरेक्ट्रिक्स पनि भन्छौं। सो यो डिस्टेन्स बाइ यो डिस्टेन्स को रेशियो जुन छ यो चाहिँ कन्स्टेन्ट हुन्छ, जसलाई हामी इसेन्ट्रिसिटी पनि भन्छौं। सो यो पोइन्ट p त्यसरी मुभ हुन्छ, ps/pm को रेशियो कन्स्टेन्ट हुन्छ, र यो पोइन्ट p त्यसरी मुभ भएर डिफ्रेन्ट कोनिक सेक्सन्सहरु जेनेरेट हुन्छ। अब इसेन्ट्रिसिटीलाई हामी स्मल e ले पनि डिनोट गर्छौं। अब हामी लाइक प्याराबोला, इलिप्स, हाइपरबोलाको केसमा इसेन्ट्रिसिटीहरु के हुन्छ त्यो हेरौं। जस्तै हामी प्याराबोलाको केस लिने हो भने प्याराबोलाको केसमा इसेन्ट्रिसिटीको भ्यालु 1 हुन्छ। भन्नुको मतलब ps र pm को डिस्टेन्स इक्वल हुन्छ, ps इक्वल्स pm हुन्छ। अब इलिप्सको केस लिने हो भने e को भ्यालु लेस देन 1 हुन्छ। भन्नुको मतलब 0 र 1 को बीचमा इलिप्सको भ्यालु लाई गर्छ। भन्नुको मतलब यो ps को डिस्टेन्स चाहिँ कम हुन्छ एज कम्पेयर टु डिस्टेन्स pm। एन्ड अब हाइपरबोलाको केस लिने हो भने e ग्रेटर देन 1 हुन्छ। e ग्रेटर देन 1 भन्नुको मतलब यो ps को डिस्टेन्स चाहिँ बढी हुन्छ एज कम्पेयर टु pm। अब सर्कलको पनि लिने हो भने सर्कलको केसमा चाहिँ इसेन्ट्रिसिटीको भ्यालु 0 हुन्छ। ओके, यो हामीले याद गर्नुपर्छ। प्याराबोलाको केसमा e इक्वल्स 1 हुन्छ, इलिप्सको केसमा e लेस देन 1 हुन्छ, हाइपरबोलाको केसमा e ग्रेटर देन 1 हुन्छ, र सर्कलको केसमा e इक्वल्स 0 हुन्छ। ओके, अब हामी प्याराबोलातिर हेर्दै छौं। ओके, प्याराबोला अब मैले एक्सप्लेन गरिहालेँ। प्याराबोलामा डिस्टेन्स अफ एनी पोइन्ट फ्रम s भनेको फोकस, र डिस्टेन्स अफ एनी पोइन्ट फ्रम डाइरेक्ट्रिक्स भन्नुको मतलब ps र pm इक्वल हुन्छ सच दैट इसेन्ट्रिसिटी 1 हुने भयो। अब हामी स्ट्यान्डर्ड प्याराबोला y² = 4ax, यो प्याराबोलाको बारेमा सबै डिटेलमा हेर्दै छौं। यो प्याराबोला हेरिसकेपछि अरु प्याराबोलाहरुको बारेमा आफै आइहाल्छ। सो y² = 4ax भनेको प्याराबोला यस्तो हुन्छ। यहाँ y मा पावर 2 छ नि, भन्नुको मतलब यो x एक्सिस को अबाउट सिमेट्रिक हुन्छ, माथि मुनि, माथि जस्तो छ मुनि पनि त्यही हुन्छ। यो x एक्सिस भयो, x एक्सिस को अबाउट सिमेट्रिक हुन्छ। ओके, अब हामीसँग अघि डेफिनेसन हामीले पढाएको थियौं, एउटा हामीसँग फिक्स्ड पोइन्ट हुन्छ जसलाई फोकस भनिन्छ। अब यो प्याराबोलाको फोकस यहाँ छ र फोकसको कोअर्डिनेट हुन्छ जहिले पनि a, 0। यो फिक्स्ड पोइन्ट भयो, यसको कोअर्डिनेट छ a, 0। त्यसपछि हामीसँग एउटा डाइरेक्ट्रिक्स हुन्छ, यो डाइरेक्ट्रिक्स यो लाइन भयो। अब यो डिस्टेन्स जति छ यो डाइरेक्ट्रिक्सले यसलाई हामी एक्सिस भन्छौं, किनभने यो एक्सिस को अबाउट प्याराबोला जहिले पनि सिमेट्रिक हुन्छ माथि र मुनि, किनभने यो एक्सिस भयो भने माथि जस्तो छ मुनि पनि त्यस्तै छ। प्याराबोला भनेपछि एक्सिस को अबाउट प्याराबोला सिमेट्रिक हुन्छ माथि मुनि, र यो भनेको हाम्रो डाइरेक्ट्रिक्स हो। र यो डाइरेक्ट्रिक्सले एक्सिसलाई जहिले पनि -a, 0 मा कन्भर्ट गर्छ यो प्याराबोलाको लागि। भन्नुको मतलब यो डिस्टेन्स जति छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि त्यति नै हुने भयो नि। यो a, 0 भएपछि यो डिस्टेन्स a भयो, यो -a, 0 भइसकेपछि यो डिस्टेन्स पनि a नै हुने भयो। भनिसकेपछि हामीले यहाँबाट के अब्जर्भ गर्न सक्छौं भने यो पोइन्टलाई हामी भर्टेक्स भन्छौं। भर्टेक्स, यसको कोअर्डिनेट हुन्छ 0, 0। भर्टेक्स यो जुन डाइरेक्ट्रिक्सले एक्सिसलाई यो कट गरेको पोइन्ट छ र यो फोकस छ त्यसको मिड पोइन्ट हो भनेपछि डाइरेक्ट्रिक्स र फोकसको मिड पोइन्ट भनेको भर्टेक्स हुने भयो। भर्टेक्स यो भयो हैन। अब त्यसपछि अब हामीलाई हेर्नु छ, यो डाइरेक्ट्रिक्स हेर्यौं, फोकस हेर्यौं, अब हामीले एक्सिस पनि हेर्यौं। अब त्यसपछि हामीलाई ल्याटस रेक्टम हेर्नु छ। ल्याटस रेक्टम भनेको चाहिँ एउटा यस्तो लाइन विच इज परपेन्डिकुलर टु द एक्सिस एन्ड विच पासेस थ्रु फोकस। यो हाम्रो फोकस हुने भयो, यो फोकसको कोअर्डिनेट योसँग यसरी परपेन्डिकुलर पनि छ, यो एक्सिससँग परपेन्डिकुलर, र यो फोकसबाट पास भएको, यसलाई हामी ल्याटस रेक्टम भन्छौं। र यसको इन पोइन्ट्स जुन छ यो प्याराबोलालाई माथि मुनि टच गरिरहेछ, यसको इन पोइन्ट्स हुन्छ लेट्स से मैले L1 माने भने यसको कोअर्डिनेट हुन्छ a, 2a, र यसको कोअर्डिनेट हुन्छ a, -2a। यो ल्याटस रेक्टम हो, र लेन्थ जुन छ यो
यहाँदेखि यहाँसम्म डिस्टेन्स जसलाई हामी लेन्थ अफ ल्याटस रेक्टम पनि भन्छौँ, यसको भ्यालु हुन्छ 4a। अब त्यसपछि हामीलाई हेर्नु छ फोकल कर्ड। फोकल कर्ड भनेको एनी कर्ड विच पासेस थ्रु फोकस। भन्नुको मतलब यो हाम्रो फोकस हुने भयो। यहाँबाट यसरी मैले एउटा लाइन ड्र गरेँ भने यो हाम्रो फोकल कर्ड। यसले प्याराबोलालाई टच गर्नु पर्यो दुईटा पोइन्टमा र फोकसबाट पास गर्नु पर्यो। यो फोकल कर्ड भयो, यो पनि फोकल कर्ड भयो। यसरी प्याराबोलालाई दुईतिर टच गर्नु पर्यो प्लस इट्स विल पास थ्रु फोकस अल्सो भनिसकेपछि यो फोकल कर्ड भयो। अब त्यसपछि हामीलाई हेर्नु छ डबल ओर्डिनेट। डबल ओर्डिनेट भनेको चाहिँ एक्सिससँग परपेन्डिकुलर कुनै पनि कर्ड, यो हाम्रो डबल ओर्डिनेट भयो किनभने यो एक्सिससँग परपेन्डिकुलर छ नि। यो ल्याटस रेक्टम भनेको चाहिँ डबल ओर्डिनेटको एउटा स्पेशल केस हो इन विच डबल ओर्डिनेट विल पास थ्रु फोकस। यो हाम्रो डबल ओर्डिनेट, एनी लाइन विच इज परपेन्डिकुलर टु द एक्सिस इज डबल ओर्डिनेट। यो डबल ओर्डिनेट र यो हाम्रो के भयो, यो लाइन जुन फोकसबाट पास गरिरहेछ र प्याराबोला दुईतिर टच गरिरहेछ, यो हाम्रो फोकल कर्ड। अहिलेसम्म हामीले के बुझ्यौँ, म अब त्यसलाई नोट डाउन गर्दैछु। वाइ स्क्वायर इक्वल्स 4x प्याराबोलाको यो हुने भयो भर्टेक्स भनिसकेपछि भर्टेक्स वाइ स्क्वायर इक्वल्स 4x प्याराबोलाको कुरा गर्दैछु अहिले म। भर्टेक्स के हुने भयो 0,0। वाइ स्क्वायर इक्वल्स 4x को यो भर्टेक्स 0,0। त्यसपछि फोकस, फोकस जसलाई हामी एसले डिनोट गर्छौँ, यो भर्टेक्स बी फोकस एस। फोकस भनेको यो पोइन्ट हुने भयो भने चाहिँ यसको कोअर्डिनेट के छ 1,0 1,0। त्यसपछि यो अब डाइरेक्ट्रिक्स हेर्नु छ। डाइरेक्ट्रिक्स भनेको त यो लाइन हो। अब यो लाइनको इक्वेसन के हुन्छ, x इक्वल्स -a हुन्छ नि। लाइन विच इज प्यारलल टु y एक्सिस एन्ड पासिङ थ्रु -a,0 भनेपछि यसको इक्वेसन के हुने भयो x इक्वल्स -a हो, डाइरेक्ट्रिक्सको इक्वेसन हो। अब त्यसपछि हामीलाई हेर्नु छ एक्सिस। एक्सिस भनेको त यो लाइन हो। यो प्याराबोलाको लागि यो एक्सिस भइदियो भने यसको इक्वेसन के हुन्छ, यो त x एक्सिस हो भने चाहिँ यसको इक्वेसन हुन्छ y इक्वल्स 0। ओके, अब त्यसपछि हामीलाई हेर्नु छ इन पोइन्ट्स अफ LR, इन पोइन्ट्स अफ ल्याटस रेक्टम। इन पोइन्ट्स अफ ल्याटस रेक्टम, ल्याटस रेक्टम भनेको त यो लाइन हो। यसको इन पोइन्ट्स मैले यहाँ लेखेको छु a,2a a,-2a भनिसकेपछि L1 a,2a एन्ड L2 a,-2a। यो ल्याटस रेक्टमको इन पोइन्ट्स भयो। अब त्यसपछि लेन्थ अफ ल्याटस रेक्टम, लेन्थ अफ ल्याटस रेक्टम भनेको मतलब यो डिस्टेन्स हुने भयो। यो डिस्टेन्स कति हुने भयो, माथि 2a मुनि 2a भनेपछि टोटल डिस्टेन्स 4a। लेन्थ अफ LR हाम्रो 4a हुने भयो। ओके, अब त्यसपछि हामीलाई एउटा कुरा हेर्नु छ जसलाई भनिन्छ फोकल डिस्टेन्स। अब यही प्याराबोलालाई मैले फेरि यहाँनिर ड्र गरेँ। फोकल डिस्टेन्सबाट नि क्वेसन आइरहेको हुन्छ। जस्तै यो हाम्रो फोकस भयो प्याराबोलाको a,0, यो हाम्रो डाइरेक्ट्रिक्स भयो। अब जस्तै मैले यो प्याराबोलामा कुनै एउटा जेनरल पोइन्ट लिएँ p x, y। अब फोकल डिस्टेन्स भनेको यो पोइन्ट p को डिस्टेन्स फ्रम फोकस, यो डिस्टेन्स हामीलाई निकाल्नु छ, ps निकाल्नु छ हामीलाई, डिस्टेन्स अफ एनी पोइन्ट अन प्याराबोला टु द फोकस। अब यो मैले लेखेँ फोकल डिस्टेन्स, फोकल डिस्टेन्स। फोकल डिस्टेन्स भनेको के हुने रहेछ ps। अब ps हामी डाइरेक्ट त निकाल्न सक्दैनौँ किनभने x र y को कोअर्डिनेट त अननोन छ। अब के गर्छौँ भने हामीलाई थाहा छ प्याराबोलाको डेफिनेसन अनुसार यो त डाइरेक्ट्रिक्स हो। अब यो p पोइन्टबाट मैले यसरी परपेन्डिकुलर ड्रप गरेँ भने पोइन्ट p को डिस्टेन्स फ्रम डाइरेक्ट्रिक्स भनेको के हुने भयो pm हुने भयो नि। p को डिस्टेन्स फ्रम डाइरेक्ट्रिक्स pm भयो। अब प्याराबोलाको अहिले डेफिनेसन हामीले पढ्यौँ। इसेन्ट्रिसिटी e इक्वल्स 1 भइसकेपछि यहाँ 1 पुट गर्ने भने ps इक्वल्स pm हुन्छ भनिसकेपछि डिस्टेन्स फ्रम फोकस टु डिस्टेन्स फ्रम डाइरेक्ट्रिक्स इक्वल हुन्छ भनेपछि ps को डिस्टेन्स र pm को डिस्टेन्स त इक्वल हुन्छ नि, किनभने प्याराबोलाको डेफिनेसन नै त्यही हो। डिस्टेन्स फ्रम फोकस र डिस्टेन्स फ्रम फिक्स्ड स्ट्रेट लाइन जसलाई हामी डाइरेक्ट्रिक्स भन्छौँ त्यो डिस्टेन्स इक्वल हुन्छ भनिसकेपछि psलाई म pm लेख्न सक्छु। अब pm दुई पार्टमा डिभाइड भएको छ, यो एउटा डिस्टेन्स भयो र यो एउटा डिस्टेन्स भयो। अब यो त मैले के भनेको थिएँ, यो पोइन्ट कति भनेको थिएँ -a,0 भनिसकेपछि यो डिस्टेन्स कति हुने भयो, यो डिस्टेन्स a हुने भयो। अब यो डिस्टेन्स भनेको त पोइन्ट p को x कोअर्डिनेट हो नि, किनभने हामी x गयौँ यहाँनिर त्यसपछि माथि y गयौँ भनिसकेपछि यो डिस्टेन्स भनेको पोइन्ट p को x कोअर्डिनेट भनिसकेपछि यो x हुने भयो। भनिसकेपछि pm को भ्यालु कति हुने रहेछ a प्लस x, a प्लस x।
अब मैले यहाँनिर मोडुलस पनि हालेँ किनभने यो प्याराबोला अहिले यो एक्स पोजिटिभ थियो अब यो प्याराबोला यतानिर रिभर्स छ भने यो एक्सको भ्यालु नेगेटिभ हुन्छ तर हामी डिस्टेन्स त सबट्र्याक्ट गर्दैनौँ डिस्टेन्स जहिले एड गर्छौँ त्यही भएर हामी यो यदि एक्स कोअर्डिनेट यदि नेगेटिभ छ भने त्यसलाई पोजिटिभ बनाउन हामी ए प्लस मोड एक्स गर्छौँ अब के हुने रहेछ पिएस र पिएम इक्वल हुन्छ र पिएम भनेको दुई पार्टमा डिभाइड भएको छ यो र यो डिस्टेन्स भनेको ए यो डिस्टेन्स ए भइसकेपछि यो डिस्टेन्स ए र यो डिस्टेन्स भनेको पोइन्ट पी को एक्स कोअर्डिनेट हुने भनेपछि यो डिस्टेन्स एक्स भनिसकेपछि पिएम को डिस्टेन्स हुने रहेछ ए प्लस मोड एक्स ओके यो हामीले सबै हेरेको भनेको वाई स्क्वायर इक्वल्स 4ax ओके अब हामीसँग तीनवटा प्याराबोला छ अरु हेर्नु त्यसलाई चाहिँ म छिटो गरिहाल्छु यदि मैले सबै एक्सप्लेन गर्न थालेँ भने भिडियो एकदम लेन्दी हुन्छ ओके वाई स्क्वायर इक्वल्स -4ax अब हामीलाई यो प्याराबोला हेर्नु छ यो प्याराबोला त्यही प्याराबोला हो तर यसको जस्ट डाइरेक्सन रिभर्स हुन्छ अघि हामी के गर्थ्यौं यो प्याराबोलालाई यतातिर ओपन गर्थ्यौं y स्क्वायर इक्वल्स -4ax या -4ax छ भने यसको ओपनिङ यता हुन्छ यसरी भर्टेक्स त्यही हुन्छ अब म यहाँ छिटो लेखिहाल्छु भर्टेक्स भनेको त्यही हुन्छ 0,0 0,0 अब यसको फोकस अघि यो साइडमा थियो भनिसकेपछि अब फोकस यहाँ आउँछ अब फोकस के हुने रहेछ यता आइसकेपछि त -a,0 हुने भने किन नेगेटिभ एक्स एक्सिस तिर छ भनिसकेपछि फोकस एस कति हुने रहेछ -a,0 ओके अब त्यसपछि डाइरेक्ट्रिक्स फोकस यता भइसकेपछि डाइरेक्ट्रिक्स त यता हुन्छ अब यो कति हुने रहेछ a,0 किनभने यो पोजिटिभ एक्स एक्सिस तिर छ भनेपछि यो डाइरेक्ट्रिक्सको इक्वेसन हुने रहेछ x = a यो लाइनको इक्वेसन x = a अब त्यसपछि ल्याटस रेक्टम हेर्नु छ यो हाम्रो ल्याटस रेक्टम भयो यसको इन पोइन्ट्स त यो हो अब यसको इन पोइन्ट्स के हुन्छ -a र माथि 2a -a,2a यसलाई म L1 मान्छु यसलाई म L2 मान्छु यता -a र मुनि -2a ओके भनिसकेपछि LR को इन पोइन्ट्स के हुने रहेछ L1 a,2a L2 सरी -a,2a र -a,-2a किनभने -a हामी नेगेटिभ एक्स एक्सिस तिर आए -a भयो अनि माथि पोजिटिभ तिर गयौं भनिसकेपछि 2a भयो भने यो -a,2a अब यो पोइन्ट निकाल्न नेगेटिभ एक्स एक्सिस नेगेटिभ वाई एक्सिस भनेपछि -a,-2a अब त्यसपछि लेन्थ अफ LR भनेको यो डिस्टेन्स कति हुने रहेछ 4a लेन्थ अफ ल्याटस रेक्टम कहिले चेन्ज हुँदैन त्यो जहिले 4a नै हुन्छ ओके अब त्यसपछि हामीले अघि के हेरेका थियौं लेन्थ अफ यसलाई फोकल डिस्टेन्स ओके अब हामीलाई हेर्नु छ फोकल डिस्टेन्स ओके फोकल डिस्टेन्स भनेको यहाँनिर मैले कुनै पोइन्ट लिए pxy यसको डिस्टेन्स फ्रम फोकस अब हामी यो डाइरेक्ट त यो निकाल्न सक्दिनौं त्यही भएर के गर्छु यहाँबाट यसरी मैले परपेन्डिकुलर ड्रप गर्छु अब यहाँ फिगरमा त्यस्तो नदेखिए पनि प्याराबोलाको डेफिनेसन अनुसार ps र pm इक्वल हुन्छ भनिसकेपछि फोकल डिस्टेन्स ps विच इज इक्वल्स टु pn ओके अब pm भनेको दुई पार्टमा डिभाइड भएको छ यो प्लस यो यहाँदेखि यहाँसम्म एउटा पार्ट र यहाँदेखि यहाँसम्म एउटा पार्ट अब यो भनेको त a हो हामीले यहाँ लेखिसकेका छौं यो a भयो अब यो भनेको त पोइन्ट p को x कोअर्डिनेट हो नि यो पोइन्ट p को भनिसकेपछि a प्लस मोड x हो अघि हामीले मोड किन लगाएको भन्दा यो डिस्टेन्स नेगेटिभ हुन्छ नि किनभने यो त नेगेटिभ एक्स एक्सिस को डाइरेक्सनमा छ यो y एक्सिस भयो यता पोजिटिभ एक्स एक्सिस यता नेगेटिभ एक्स एक्सिस भनिसकेपछि यो डिस्टेन्स त नेगेटिभ हुन्छ डिस्टेन्स हैन कोअर्डिनेट नेगेटिभ भएको हुनाले हामी मोड x लगाउँछौं यो फोकल डिस्टेन्स अब याद कसरी गर्ने भन्दा सबै थोक सेम हुन्छ जस्ट हामी a को ठाउँमा -a हाल्छौं जस्तै फोकस अघि के थियो फोकस हाम्रो a,0 थियो अब यो प्याराबोलाको लागि फोकस के भयो -a,0 भयो जस्ट a को ठाउँमा हामी -a हाल्छौं ओके अब यो y स्क्वायर इक्वल्स -4ax भयो अब अर्को हामीलाई इम्पोर्टेन्ट हेर्नु छ x स्क्वायर इक्वल्स 4ay अब यसमा x मा स्क्वायर छ नि भनिसकेपछि यो यसको एक्सिस अफ सिमेट्री y एक्सिस हुन्छ यसरी यसको एक्सिस अफ सिमेट्री y एक्सिस हुन्छ अघि मैले के भने y मा पावर 2 छ भने यसको एक्सिस अफ सिमेट्री x एक्सिस हुन्छ x मा पावर 2 छ भने यसको एक्सिस अफ सिमेट्री y एक्सिस हुन्छ अब यसको भर्टेक्स 0,0 नै हुन्छ अब यसको फोकस यहाँ माथि हुन्छ यसको ल्याटस रेक्टम यसरी मुनि हुन्छ अब यो फोकस हुने भो यो डाइरेक्ट्रिक्स हुने भो अनि LR भनेको त यो हुने भो यसरी परपेन्डिकुलर ओके अब हामी सबै एक एकचोटी गर्दै हेर्दै हाल्छौं भर्टेक्स भनेको त सेम हुन्छ यो 0,0 त्यसपछि फोकस
फोकस भनेको त हामी कहाँ गयौँ एक्स एक्सिसमा त हामी एउटा डिस्टेन्स पनि ट्राभल गरिनौँ भनिसकेपछि डाइरेक्ट माथि वाइ एक्सिसमा गयौँ भनिसकेपछि फोकसको डिस्टेन्स हुन्छ 0,a 0 इन एक्स एक्सिस एन्ड a डिस्टेन्स इन वाइ एक्सिस ओके अब त्यसपछि डाइरेक्ट्रिक्सको इक्वेसन हुन्छ डाइरेक्ट्रिक्स भनेको यो लाइनको इक्वेसन यो a भयो भने यो पनि a नै हुन्छ यो कति हुने रहेछ 0, -a यो a, 0 भनिसकेपछि यो लाइनको इक्वेसन के हुन्छ होला त यो लाइनको इक्वेसन के हुन्छ y = -a यो भने डाइरेक्ट्रिक्स भयो अब त्यसपछि LR हामीलाई हेर्नु छ यो L1 यो L2 ओके अब LR को लेन्थ हामीलाई हेर्नु छ L1 L2 अब यसको लेन्थ हुन्छ 2a, a n -2a, a ओके 2a, a n -2a, a ओके अब मैले भने अघि लेन्थ अफ LR चेन्ज हुँदैन लेन्थ अफ LR कहिले पनि चेन्ज हुँदैन यो 4a हुन्छ ओके अब त्यसपछि हामीलाई हेर्नु छ फोकल डिस्टेन्सको लागि मैले फेरि यहाँ डायग्राम बनाएँ अर्को यो प्याराबोला भयो अब pxy यहाँ छ अब यो डाइरेक्ट्रिक्स फोकल डिस्टेन्स भनेको यहाँ फोकस छ यो डिस्टेन्स हो नि फोकल डिस्टेन्स भनेको त डिस्टेन्स अफ एनी पोइन्ट टु द फोकस अब त्यो त हामी डाइरेक्ट निकाल्न सक्दैनौँ अब हामी के गर्छौँ डाइरेक्ट्रिक्सको डिस्टेन्स निकाल्छौँ सुरुमा किनभने डिस्टेन्स फ्रम फोकस र डिस्टेन्स फ्रम डाइरेक्ट्रिक्स त इक्वल हुन्छ फोकल डिस्टेन्स ps भयो यसको बराबर pm हुन्छ यो pm भयो यो pm हुन्छ अब pm दुई पार्टमा डिभाइड भएको छ यो डिस्टेन्स प्लस यो डिस्टेन्स त a हुन्छ हामीलाई थाहा छ अब यो डिस्टेन्स भनेको त पोइन्ट p को y कोअर्डिनेट हो यो त y कोअर्डिनेट हो भनिसकेपछि के हुने रहेछ a प्लस अब mod y लेख्छु किनभने अहिले हामी x² = -4ay प्याराबोला लियौँ भने त्यसमा y यो भ्यालु नेगेटिभ हुन्छ तर नेगेटिभ भ्यालु हामी लिदिनौँ डिस्टेन्सको लागि त्यही भएर हामी त्यसलाई मोड गर्यौँ भने त्यसको पोजिटिभ भ्यालु आउँछ ओके यो x² = 4ay भयो अब x² = -4ay त्यसको म डायग्राम मात्र बनाउँछु अरु कुरा सबै अघि मैले एक्सप्लेन गरेको थिएँ यदि अगाडि यसमा नेगेटिभ आएको छ भने जस्ट a लाई -a बनाउने अब x² = -4ay यो प्याराबोला चाहिँ यस्तो हुन्छ डाउनवर्ड ओपनिङ हुन्छ यसरी यसको डाइरेक्ट्रिक्स माथि हुन्छ यसको फोकस मुनि हुन्छ अघि फोकस माथि थियो यसरी एक्सिस भन्दा माथि थियो अब एक्सिस भन्दा मुनि छ यसको फोकस हुन्छ 0, -a यो डाइरेक्ट्रिक्सको इक्वेसन हुन्छ y = a ओके यो LR हुन्छ ओके LR हुन्छ ओके अब के गर्ने यसको सबै कोअर्डिनेट लेख्न सकिन्छ जस्ट a लाई -a बनाउने हो भने सबै कोअर्डिनेट अब मेन चाहिँ हामीले याद गर्नुपर्ने भनेको x² = 4ay को यो सब कोअर्डिनेटहरु भर्टेक्स फोकस डाइरेक्ट्रिक्स LR लेन्थ अफ LR र फोकल डिस्टेन्स अब यहाँनेर एउटा कुरा छुटेछ एक्सिसको इक्वेसन छुटेछ एक्सिस भनेको के हो जुन लाइनको अबाउट प्याराबोला सिमेट्रिक छ त्यो भनेको एक्सिस हुन्छ अब यो केसमा यो लाइनको अबाउट यो प्याराबोला सिमेट्रिक छ नि यो लाइन भनेको त y एक्सिस हो y एक्सिसको इक्वेसन के हुन्छ x = 0 यो एक्सिस हुने भयो x² = 4ay प्याराबोलाको लागि ओके अब x² = -4ay को लागि पनि प्याराबोलाको एक्सिस त्यही हुन्छ x = 0 अब अरु सबै त्यही हो मेन चाहिँ हामीले याद गर्नुपर्ने भनेको y² = 4ax को यति कोअर्डिनेटहरु अनि x² = 4ay x² = 4ay को यति कोअर्डिनेटहरु हामीले याद गर्नुपर्छ ओके अब त्यसपछि हामी अर्को टपिक हेर्छौं इक्वेसन अफ प्याराबोला इन टर्म्स अफ सेकेन्ड डिग्री इक्वेसन जुन चाहिँ एकदम इम्पोर्टेन्ट टपिक हो इक्वेसन अफ प्याराबोला इन सेकेन्ड डिग्री इक्वेसन यसमा चाहिँ हामीलाई बेसिकली के हेर्नु छ भने एउटा सेकेन्ड डिग्री इक्वेसनले प्याराबोलालाई कतिखेर रिप्रेजेन्ट गर्छ त्यो हेर्नु छ हामीलाई अब हामीलाई थाहा छ सेकेन्ड डिग्री इक्वेसन भनेको त ax² + 2hxy + by² + 2gx + 2fy + c = 0 यो भनेको हाम्रो सेकेन्ड डिग्री इक्वेसन हो अब यसमा एउटा हामी भ्यालु याद गर्नुपर्ने हुन्छ डेल्टा जसलाई हामी डिटर्मिनेन्ट पनि भन्छौं a b c h यो डिटर्मिनेन्टको भ्यालु हामीले याद गर्नुपर्छ अब यसलाई यदि ओपन गरेर लेख्ने हो भने यसको भ्यालु हुन्छ abc + 2fgh - af² - bg² - ch² ओके यो भ्यालु हामीले निकाल्नुपर्छ अब प्याराबोला कतिखेर रिप्रेजेन्ट गर्छ भन्दा यदि डेल्टाको भ्यालु 0 भएन भने है
यदि डेल्टाको भ्यालु 0 भइदियो भने त त्यसले पेयर अफ स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ। त्योतिर हामी गइनौँ अहिले, हामी प्याराबोला स्टडी गर्दैछौँ। यो डिटर्मिनेन्ट हामीलाई यहाँ एउटा इक्वेसन दिएको हुन्छ यसरी, जसबाट हामी AHG BFC यसरी यो भ्यालु एक्स्ट्रा गरिहाल्छौँ। यसलाई ओपन गर्ने भने यो आउँछ। अब यदि डेल्टाको भ्यालु नट इक्वल्स टु 0 एन्ड H स्क्वायर इक्वल्स AB, यो दुईटा कन्डिसन सेटिस्फाई भएको छ भने यसले इक्वेसन अफ प्याराबोलालाई रिप्रेजेन्ट गर्छ। फेरि मैले के भने डेल्टा हामी निकाल्छौँ, डेल्टालाई नट इक्वल्स टु 0 आयो प्लस H स्क्वायर इक्वल्स AB, यो दुईटा कन्डिसन फुलफिल भयो भने यो जुन सेकेन्ड डिग्री इक्वेसन दिएको छ त्यसले इक्वेसन अफ प्याराबोलालाई रिप्रेजेन्ट गर्छ। ओके, यो दुईटा कन्डिसन एकदम इम्पोर्टेन्ट कन्डिसन हो, यहाँबाट एकदम क्वेसनहरू आइरहेको हुन्छ। अब हामी अर्को कुरा हेर्छौँ, इक्वेसन अफ प्याराबोला इक्वेसन अफ प्याराबोला विथ भर्टेक्स H, K। अहिलेसम्म हामीले हेरेको प्याराबोलाहरूको त भर्टेक्स त कहाँ थियो, 0,0 भनिसकेपछि ओरिजिनमा भर्टेक्स थियो। अहिलेसम्म हामीले हेरेको सबै प्याराबोलाको भर्टेक्स त ओरिजिनमा थियो। अब यदि जस्तै यो हाम्रो कोअर्डिनेट एक्सिस भयो, जस्तै अब प्याराबोलालाई मैले सिफ्ट गरेर यहाँ ल्याएँ यसरी। अघिसम्म प्याराबोला यहाँ थियो, यसको भर्टेक्स ओरिजिनमा थियो। अब यो प्याराबोलालाई मैले सिफ्ट गरेर यहाँ ल्याएँ, अब यसको भर्टेक्स त ओरिजिनमा छैन। अब सुरुमा हामी के गर्छौँ, प्याराबोलाको के हुन्छ, एउटा एक्सिस हुन्छ यसरी, यो एक्सिस यो पोइन्ट हाम्रो भर्टेक्स हुने भने भर्टेक्सलाई मैले के माने H, K। ओके, अब यो प्याराबोलाको इक्वेसन के हुन्छ होला। अब सुरुमा त यो के छ, यो माथि अप्वर्ड ओपनिङ प्याराबोला छ, यसको इक्वेसन के हुन्छ, यदि हामी यसको भर्टेक्सलाई हामीले ओरिजिनमा लाने हो भने X स्क्वायर इक्वल्स 4AY प्याराबोला हुन्छ नि। मैले के भनेको थिएँ, एक्समा पावर 2 छ भने Y एक्सिसको अबाउट सिमेट्रिक हुन्छ। यो यदि यो प्याराबोला यहाँ थियो भने, अब यो प्याराबोला यहाँ छ भने यसको इक्वेसन हुन्छ X माइनस H को होल स्क्वायर इक्वल्स 4AY माइनस K हुन्छ। यो एकदम इम्पोर्टेन्ट छ, यो याद गर्नुपर्छ। ओके, अब म अरू प्याराबोलाहरू पनि देखाउँछु। जस्तै यो प्याराबोलाको के हुन्छ होला, लेट्स से यहाँ हैन, लेट्स से यो प्याराबोला यस्तो छ अरे। अब यसको भर्टेक्स यहाँ छ यसरी H, K। अब यो प्याराबोलाको इक्वेसन हुन्छ, यो भनेको त फर्स्टमा यो प्याराबोला यदि ओरिजिनमा थियो भने यसको भर्टेक्स के हुन्थ्यो, Y स्क्वायर इक्वल्स 4AX हुन्थ्यो। तर यसको भर्टेक्स H, K मा छ भनिसकेपछि यो प्याराबोलाको इक्वेसन हुन्छ Y माइनस K को होल स्क्वायर इक्वल्स 4AX माइनस H। अब बेसिकली कसरी याद गर्ने भन्दा जस्ट Y र X जति छ त्यो पोर्सनमा हामी के गर्छौँ, माइनस H माइनस K गर्छौँ। X मा माइनस H, Y मा माइनस K। ओके, यहाँबाट पनि क्वेसन बढी सोधिरहेको हुन्छ। अब यसलाई सल्भ गर्ने तरिका अहिले म सिकाउँछु। जस्तै अब म एउटा क्वेसनबाट स्टार्ट गरेँ। अहिलेसम्म हामीले जति पढ्यौँ त्यसलाई हामी अब एप्लाई गरेर हामी केही क्वेसन्सहरू हेर्दैछौँ। अब क्वेसनमा भनेको छ द एक्सिस अफ प्याराबोला 9y स्क्वायर माइनस 16x माइनस 12y माइनस 57 इक्वल्स 0। अब यसलाई चाहिँ गर्ने दुई तरिका छ। फर्स्टमा चाहिँ म अहिले एउटा मेथड 1 सिकाउँछु, त्यो मेथड 1 चाहिँ हामी युज गर्दैनौँ। सेकेन्ड मेथड जसमा हामी पार्शियल डिफरेन्सिएसन युज गर्छौँ त्यो गर्छौँ। फर्स्टमा चाहिँ इन जेनरल हामीले कसरी गर्थ्यौँ पहिला भन्दाखेरि, जस्तै मेथड 1 बाट म स्टार्ट गरेँ। मेथड 1 जसलाई कम्प्लिटिङ द स्क्वायर पनि भन्छ। ओके, फर्स्टमा इक्वेसन के छ हामीसँग, 9y स्क्वायर माइनस 16x माइनस 12y माइनस 57 इक्वल्स 0। ओके, अब सुरुमा हामी के गर्छौँ, यो जुन स्क्वायरवाला टर्म छ नि, y मा स्क्वायर छ नि, यसको स्क्वायर हामी कम्प्लिट गर्छौँ सुरुमा। ओके, 9y स्क्वायर माइनस 12y, यसलाई यता राखेँ। अब यो x जति टर्म छ यसलाई पछाडि लाने, 16x प्लस 57 इक्वल्स 0। ओके, अब के गर्छु, सुरुमा यो स्क्वायरवाला टर्मलाई एक्लो बनाउनु पर्यो भनिसकेपछि म 9 ले डिभाइड गर्छु दुईतिर, 12/9y प्लस 16/9x प्लस 57/9। अब के गर्ने, अब यसलाई स्क्वायर कम्प्लिट गर्ने भने चाहिँ y स्क्वायर माइनस यसलाई काट्ने भने कति हुन्छ, 3 3 4 = 12 3 3 = 9। यसलाई गर्ने भने 2 × 4/6 हुन्छ नि, 2 3 = 6 हुन्छ। y प्लस 2y a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर 4/6 को स्क्वायर माइनस पनि गर्नु पर्यो, 4/6 को स्क्वायर इक्वल्स 16x/9 प्लस 57/9। ओके, यो भनेको के हो,
y माइनस 4/6 को होल स्क्वायर हो। यसरी हामी स्क्वायर कम्प्लिट गर्छौँ किनभने हाम्रो ओरिजिनल इक्वेसन त यस्तो फर्ममा हुनुपर्छ नि जहिले पनि y माइनस k को होल स्क्वायर इक्वल्स 4x माइनस h। यस्तो इक्वेसन वा यस्तो फर्ममा हुनुपर्छ हाम्रो इक्वेसन भनिसकेपछि मैले यो फर्ममा लान खोजेको हो क्या। अब 4/6 को होल स्क्वायर त यता जाने भयो 16x/9 प्लस 57/9 4/6 को होल स्क्वायर जाने भने 4 × 16 डिवाइडेड बाई 6 × 36 y माइनस 4/6 को होल स्क्वायर इक्वल्स 16x/9 प्लस अब यसलाई काट्ने भनेको नि 4 × 16 4 × 9 = 36 57/9 57 प्लस 4 भनेको नि 61/9 ओके। अब y माइनस 4/6 को स्क्वायर इक्वल्स यहाँनिर अब के गर्छु भने म 16/9 कमन तान्छु 16/9 कमन ताने भने यहाँनिर के बच्छ x प्लस 61/16 बच्छ नि 61/16। त्यसपछि हामी y माइनस 4/6 को होल स्क्वायर इक्वल्स 16/9 x माइनस 61/16 ओके। अब यो हाम्रो कुन फर्ममा गयो हेर्ने हो भने y माइनस k को होल स्क्वायर इक्वल्स यो पुरै टर्म 4a x माइनस h 4/6 भनेको के माइनस 61/16 भनेको h भनिसकेपछि यो हाम्रो कुन प्याराबोला हो त यो प्याराबोला हो नि y माइनस k को होल स्क्वायर इक्वल्स 4ax माइनस h। अब यसमा म एक्सिस कसरी निकाल्ने त्यो सिकाउँछु। फर्स्टमा हामी के गर्छौँ भने यो पुरै प्याराबोला जुन छ त्यसलाई हामी यसरी क्यापिटल y स्क्वायर इज इक्वल्स टु 4ax यसरी रिप्रेजेन्ट गर्छौँ। यो माथिको भ्यालुहरु स्मल भ्यालु यो हाम्रो ओरिजिनल कोअर्डिनेट हो yx यो हाम्रो न्यू कोअर्डिनेट हो। यसलाई मैले के गरे y स्क्वायर इक्वल्स 4ax। अब हामीलाई थाहा छ यदि हाम्रो प्याराबोला y स्क्वायर इक्वल्स 4ax यो फर्ममा छ भने यसको कस्तो हुन्छ यदि अहिलेसम्म भर्टेक्स ओरिजिन मानेर गर्ने हो भने यसको इक्वेसन यस्तो हुन्छ र यसको एक्सिस त यो हो नि यो यसको इक्वेसन के हो यो त x एक्सिस यसको इक्वेसन हुन्छ x इक्वल्स टु 0 भनिसकेपछि y स्क्वायर इक्वल्स 4ax प्याराबोला छ भने त्यसको एक्सिस हुन्छ जहिले पनि x इक्वल्स 0। अब यो पनि त्यही फर्ममा छ नि y स्क्वायर यो पुरैलाई मैले y स्क्वायर 4a यो यति 4a यो पुरै भनेको x y स्क्वायर इक्वल्स 4x यसको एक्सिस के हुन्छ होला त x यसको एक्सिस भनेको x इक्वल्स 0 हुन्छ y x एक्सिस हुन्छ x इक्वल्स 0 हुन्छ सरी y इक्वल्स 0 हुन्छ किनभने y स्क्वायर इक्वल्स 4ax भनेको त यो प्याराबोला हो र यो भनेको त x एक्सिस हो भने चाहिँ y इक्वल्स 0 हुन्छ यसको इक्वेसन। अब हामीले y लाई के मानेको छौं यहाँनिर y भनेको त y माइनस 4/6 हो नि यो पुरैलाई त मैले y माने हो नि y भनेको के छ y माइनस 4/6 इक्वल्स 0 और y इक्वल्स 4/6 अब काट्ने भने 2 3 भनेपछि 3y इक्वल्स 2 यो हाम्रो इक्वेसन हुने भयो। बेसिकली हाम्रो आइडिया के हो भने सुरुमा हामी यस्तो फर्ममा लान्छौं क्या y माइनस k को होल स्क्वायर इक्वल्स 4ax माइनस h अथवा x माइनस h को होल स्क्वायर इक्वल्स 4ay माइनस k त्यो फर्ममा लान्छौं। त्यसपछि त्यो पुरैलाई y रिप्लेस गर्ने यति पुरैलाई x रिप्लेस गर्ने। अब हाम्रो ओरिजिनल हामी अहिलेसम्म हामीले जुन इक्वेसन पढिराछौं त्यसलाई कम्पेयर गर्ने हो भने त्यसको एक्सिस को इक्वेसन y इक्वल्स 0 हुन्छ तर हामीले y के लाई मानेका छौं y माइनस 4/6 अनि y माइनस 4/6 इक्वल्स 0 3y इक्वल्स 2 भनिसकेपछि यो हाम्रो इक्वेसन अफ एक्सिस हुने भयो। इक्वेसन अफ एक्सिस हाम्रो के छ अप्सन ए। यो भनेको अलिक लेन्दी प्रोसेस भयो। अब हामी मेथड 2 हेर्छौं जुन चाहिँ यसपछि हामी त्यही मेथड मात्र युज गर्छौं त्यो चाहिँ एकदम सजिलो छ यत्रो लामो गरिराख्नु पर्दैन। ओके अब के भनेको छ एक्सिस अफ प्याराबोला 9y स्क्वायर माइनस 16x माइनस 12y माइनस 57 इक्वल्स 0। अब y मा स्क्वायर छ हामीलाई y मा स्क्वायर वाला प्याराबोला कतिवटा प्याराबोला पढाएको थियौं y स्क्वायर इक्वल्स 4x टाइपको र y स्क्वायर इक्वल्स माइनस 4x टाइपको। यो दुईटै जुनैसुकै प्याराबोला होस् यसको एक्सिस त जहिले पनि यही हुन्छ x एक्सिस हुन्छ भनिसकेपछि अब के गर्छौं भने नि हामी जुन स्क्वायर वाला टर्म छ त्यसको रेस्पेक्टमा हामी पार्शियल डिफरेन्सिएसन गर्छौं। पार्शियल डिफरेन्सिएसन भनेको जस्तै मैले यहाँ स्क्वायर वाला टर्म छ y को रेस्पेक्टमा म दुईतिर डेरिभेटिभ गर्छु। अब दुईतिर डेरिभेटिभ y को रेस्पेक्टमा गर्दा जति x वाला टर्म छ त्यसलाई म कन्स्टेन्ट मान्छु। अब 9 *
वाई स्क्वायरको डेरिभेटिभ कति हुन्छ 2y माइनस 16x मैले के भने एक्सलाई कन्स्टेन्ट मान्ने वाईको रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ एक्सलाई कन्स्टेन्ट मान्दा 16x त कन्स्टेन्ट हुने भयो कन्स्टेन्टको डेरिभेटिभ 0 माइनस 12y को डेरिभेटिभ 12 57 को डेरिभेटिभ 0 इजिकल्स टु 0 को डेरिभेटिभ 0 और कति आउने भयो 9 2 18y इक्वल्स 12 और y इक्वल्स 12/18 और 3 4 जा 12 6 2 जा 12 6 3 जा 18 भनिसकेपछि 3y इक्वल्स 2 हो यो इक्वेसन अफ एक्सिस आयो इक्वेसन अफ एक्सिस हो चाहिँ 2 डिग्री टर्मको रेस्पेक्टमा हामीले पार्शियल डेरिभेटिभ गर्ने हो भने हामीले एक्सिसको इक्वेसन लाउँछ अब यो यहाँबाट हामीले y इक्वल्स 2/3 पनि लियौँ नि यो भनेको हाम्रो के हुन्छ भने नि यो भर्टेक्सको y कोअर्डिनेट पनि हुन्छ भर्टेक्स y कोअर्डिनेट यो हाम्रो भर्टेक्सको y कोअर्डिनेट पनि हुन्छ जुन चाहिँ हामी यहाँबाट हेर्न सक्छौं भर्टेक्सको y कोअर्डिनेट कति आएको थियो 4/6 भनेको 2/3 यहाँ पनि कति आयो y इक्वल्स 2/3 अनि यो भर्टेक्सको y कोअर्डिनेट पनि हुन्छ बेसिकली हाम्रो आइडिया के हुने भयो भने 2 डिग्री टर्ममा हामीले पार्शियल डिफरेन्सिएसन गर्छौं त्यहाँबाट हामीले जुन इक्वेसन आउँछ त्यो हाम्रो एक्सिसको इक्वेसन हुन्छ र त्यहाँबाट जुन कोअर्डिनेट आउँछ त्यो भनेको भर्टेक्सको कि त x कि त y कोअर्डिनेट हुन्छ अब अर्को क्वेसन छ द फोकस अफ द प्याराबोला y स्क्वायर इक्वल्स 4y माइनस 4x ओके अब हामीलाई क्वेसनमा यदि भर्टेक्स बाहेक अरु कुनै कोअर्डिनेट निकाल भनेको छ लाइक फोकस ल्याटस रेक्टमको इन्ज निकाल भनेको छ भने हामी के गर्छौं भने जुन त्यो इक्वेसन दिएको छ y स्क्वायर इक्वल्स 4y माइनस 4x सबै भ्यालुलाई हामी एक साइडतिर लान्छौं जस्तै यहाँनिर त y स्क्वायर यता छ 4y माइनस 4x त यता छ अनि सबै भ्यालुलाई सुरुमा यता ल्याउने वान साइडतिर राख्ने जस्तै मैले यसलाई यता राखे भने cos 0 अब के भने मैले यसलाई सुरुमा हाम्रो इक्वेसन y स्क्वायर वाला टर्म छ भनिसकेपछि पक्कै पनि यसलाई हामीले सल्भ गर्यौं भने y माइनस k को होल स्क्वायर इज इक्वल्स टु 4a x माइनस h यो टाइपको इक्वेसन आउँछ नि किनभने y मा स्क्वायर छ अब यसलाई सल्भ गर्दा त यही टाइपको इक्वेसन आउनु पर्छ किनभने यो त हाम्रो स्ट्यान्डर्ड प्याराबोला हैन नि त y स्क्वायर इक्वल्स 4ax यसको भर्टेक्स कतै छ अब यसलाई सल्भ गर्यौं भने हामीलाई यो इक्वेसन निकाल्नु छ लास्टमा गर अब यो इक्वेसन निकालिसकेपछि त हामीले फोकस सबै कोअर्डिनेट हामी भन्न सक्छौं अब यो इक्वेसनमा हामीसँग तीनटा अननोन चीज छ के छ हामीसँग अननोन जुन चाहिँ भर्टेक्सको y कोअर्डिनेट हो a छ अननोन र h भनेको भर्टेक्सको x कोअर्डिनेट अब यो तीनटै भ्यालु हामी सजिलै निकाल्न सक्छौं जुन अघि माथि हामीले मेथड युज गर्यौं पार्शियल डिफरेन्सिएसन त्यो मेथडबाट हामी सजिलै निकाल्न सक्छौं अब कसरी निकाल्ने भन्दा सुरुमा यो 2 डिग्री वाला टर्म छ y स्क्वायर छ y मा 2 डिग्री छ जे यसको रेस्पेक्टमा डिफरेन्सिएसन गर्ने दुईतिर y स्क्वायर भनिसकेपछि यसको डिफरेन्सिएसन y को स्क्वायर y स्क्वायर को डिफरेन्सिएसन हुन्छ 2y माइनस 4y को डिफरेन्सिएसन 4 प्लस अब हामी y को रेस्पेक्टमा डेरिभेटिभ गर्दै छौं भनिसकेपछि x वाला टर्म त कन्स्टेन्ट हुने भयो कन्स्टेन्टको डेरिभेटिभ 0 भनेपछि प्लस 0 इज इक्वल्स टु 0 हुने भयो और 2y इक्वल्स 4 और y इक्वल्स 4/2 भनेको 2 y आयो y को भ्यालु 2 यो भनेको हाम्रो भर्टेक्सको y कोअर्डिनेट आयो भनिसकेपछि यो भनेको के पनि हो नि भर्टेक्सको y कोअर्डिनेट अब हामीलाई थाहा छ भर्टेक्स भनेको त प्याराबोलामा पक्कै पनि लाई गर्छ भनेपछि यो y इक्वल्स 2 जुन छ यसले भर्टेक्स जुन प्याराबोलाको इक्वेसन छ यसलाई स्याटिस्फाई गर्छ भनिसकेपछि y इक्वल्स 2 लाई लगेर म प्याराबोलाको इक्वेसनमा हाल्छु हाम्रो प्याराबोलाको इक्वेसन यो थियो y इक्वल्स 2 यहाँ हाल्ने हो भने y इक्वल्स 2 हाल्ने भने 2 स्क्वायर इक्वल्स 4 * 2 - 4x और 4x इक्वल्स 4 2 जा 8 8 - 4 4 भनिसकेपछि x इक्वल्स 1 x इक्वल्स 1 आउनुको मतलब यो भनेको के हो भर्टेक्सको x कोअर्डिनेट h इक्वल्स 1 आयो अब हामीले दुईटा चीज निकालिसक्यौं h निकाल्यौं k निकाल्यौं अब हामीलाई a निकाल्नु छ अब a निकाल्ने पनि सजिलो तरिका छ अब हामी a कसरी निकाल्छौं भने नि 4a हामी a निकाल्दिनौं सुन हामी 4a निकाल्छौं 4a को भ्यालु के हुन्छ मैले के भने सुरुमा सबैलाई एकतिर लानु पर्यो यसै दुईतिर लानु भएन सबैलाई एकतिर लानु पर्यो अब 4a को भ्यालु के हुन्छ भने सुरुमा हामी 1 डिग्री वाला टर्म हेर्छौं यहाँनिर 1 डिग्री वाला टर्म कुन छ y र x छ तर y मा त 2 डिग्री अलरेडी छ भनिसक्यो त्यो टर्म हामी ओमिट गर्ने त्यसलाई छोड्दिने 1 डिग्री वाला टर्म कुन छ 4 छ नि सरी x छ नि x मा 1 डिग्री छ y मा पनि 1 डिग्री छ तर y मा अलरेडी स्क्वायर छ भने त्यो टर्म नहेर्ने x मा 1 डिग्री छ x को कोएफिसिएन्ट के छ 4 सुरुमा हामी यहाँ माइनस लिन्छौं 1 डिग्री टर्म को कोएफिसिएन्ट 4 डिवाइडेड बाइ 2 डिग्री टर्म को कोएफिसिएन्ट कति छ y स्क्वायर भनेको 2 डिग्री टर्म मा यसको कोएफिसिएन्ट छ 1 भनिसकेपछि डिवाइडेड बाइ 1 हुने भयो ओके और 4a इक्वल्स -4 और a इज इक्वल्स टु -1
भनेपछि हामीले तीनटै चीज एक्स्ट्रा गरिसक्यौं के निकाल्यौं यी एच पनि निकाल्यौं र ए पनि निकाल्यौं अब यिनीले यदि हामीलाई क्वेशनले ल्याटस रेक्टमको लेन्थ सोधेको थियो भने त हामीलाई थाहा छ ल्याटस रेक्टमको लेन्थ भनेको जहिले 4a हुन्छ भनेपछि यदि यो 4a त हामीले निकाल्यौं -4 भनिसकेपछि लेन्थ त कहिले नेगेटिभ हुँदैन भनिसकेपछि 4a को मोडुलस लिने हो भने त ल्याटस रेक्टमको लेन्थ 4a हुन्छ सकेपछि यसको मोड लिने हो भने ल्याटस रेक्टमको लेन्थ 4a हुन्छ 4a को भ्यालु 4 छ -4 को मोडुलस 4 हुन्छ भनिसकेपछि ल्याटस रेक्टमको लेन्थ 4 हुन्थ्यो अब हामीलाई a चाहिएको छ -1 भयो अब हामी कसरी इक्वेसन लेख्छौं y - k भने कति छ 2 को होल स्क्वायर इक्वल्स 4 a कति छ -1 जी यहाँ 1 लेखेर माइनस मैले अगाडि थपे x - h कति छ 1 अब यो इक्वेसन आयो अब यसलाई मैले कसरी कम्पेयर गरे y को स्क्वायर इज इक्वल्स टु -4ax यो पुरैलाई y माने यो पुरैलाई x माने अब मलाई के निकाल्नु छ क्वेसन अनुसार फोकस निकाल्नु छ अब y स्क्वायर इक्वल्स -4ax प्याराबोला कस्तो हुन्छ यो त यस्तो हुन्छ यसको फोकस कहाँ हुन्छ हामीलाई थाहा छ यसको फोकस -a,0 मा हुन्छ नि त्यसपछि फोकस -a,0 भनेपछि फोकसको x र y कोअर्डिनेट के हुने रहेछ -a,0 हुने रहेछ नि xy कोअर्डिनेट -a,0 तर x भनेको त हाम्रो खासमा के हो x - 1 हो नि हामीलाई ओरिजिनल स्मल x निकाल्नु छ के हामीलाई क्यापिटल x निकाल्नु हैन स्मल x निकाल्नु छ अब क्यापिटल x लाई मैले x - स्मल x - 1 मानेको थिए अब क्यापिटल x को ठाउँमा मैले x - 1 हाले अब यो क्यापिटल y को ठाउँमा के हाल्ने y - 2 इक्वल्स -a भनेको कति छ a भनेको 1 चाहिँ कमा 0 त्यसपछि x र y कति हुने रहेछ यो हामी के लेख्दै छौं फोकसको कोअर्डिनेट लेख्दै छौं है फोकसको x र y कोअर्डिनेट चाहिँ अब x - 1 = -1 यो -1 यता जोडिन्छ +1 जी यो 0 हुन्छ y - 2 = 0 जी y = 2 हुन्छ भनेपछि फोकसको कोअर्डिनेट रहेछ 0,2 बेसिकली हामी के गर्छौं भने कोअर्डिनेट निकाल्न हरेक क्वेशनमा राइट साइडमा क्यापिटल xy = अब के गर्छौं यता जुन कोअर्डिनेट निकाल्ने त्यो स्ट्यान्डर्ड प्याराबोलाको कोअर्डिनेट लेख्छौं त्यसपछि x लाई यसले रिप्लेस गर्ने y लाई यसले रिप्लेस गर्ने अनि त्यसपछि हामी स्मल x र y को टर्ममा कोअर्डिनेटलाई निकाल्छौं भनेपछि फोकसको कोअर्डिनेट रहेछ 0,2 फोकसको कोअर्डिनेट 0,2 भनिसकेपछि हाम्रो अप्सन बी विल बी द राइट आन्सर त्यसपछि क्वेशन नम्बर 3 मा छ इफ 0,-3 बी द फोकस म यहाँ फिगर बनाइहाल्छु सानो जो फिगर बनाएर गर्ने हो भने अलिक सजिलो हुन्छ 0,-3 भनेपछि फोकस यहाँ छ 0,-3 बी द फोकस एन वाइ इक्वल्स सरी 0,-3 भनेको मुनि हुन्छ 0,-3 एन वाइ इक्वल्स 7 बी द डाइरेक्ट्रिक्स भनेपछि यहाँ छ लाइन वाइ इक्वल्स 7 भन्ने किनभने पोजिटिभ वाइ एक्सिसमा जानु पर्यो वाइ इक्वल्स 7 भनेपछि यो डाइरेक्ट्रिक्स छ अब हामीलाई भर्टेक्स निकाल्नु छ वाइ इक्वल्स 7 भयो भने यो पोइन्ट त अभियसली 0,7 हुन्छ अब अघि पनि मैले एक्सप्लेन गरेको थिएँ भर्टेक्स भनेको जहिले पनि डाइरेक्ट्रिक्स र फोकसको मिड पोइन्ट हुन्छ यहाँ मैले अघि एक्सप्लेन गरेको थिएँ के भने मैले भर्टेक्स भनेको जहिले पनि यो डाइरेक्ट्रिक्स र एक्सिसलाई यहाँ काटेको छ र यो फोकस यो दुईटाको मिड पोइन्ट भनेको भर्टेक्स हुन्छ भनेपछि के हुने रहेछ अब यो दुईटाको मिड पोइन्ट भनेको भर्टेक्स हुने रहेछ भनेपछि भर्टेक्स के रहेछ h, k मैले माने भने h, k भनेको के हुने रहेछ यो दुईटाको मिड पोइन्ट भनेपछि 0 + 0/2 7 - 3/2 भनेपछि यो भनेको 0 7 - 3 4/2 भनेपछि 0,2 भनेको हाम्रो के हुने रहेछ भर्टेक्सको कोअर्डिनेट हुने रहेछ भनेपछि 0,2 व्हिच इज अप्सन सी इज द राइट आन्सर अब क्वेशन नम्बर 4 मा छ क्वेशन नम्बर 4 यो सजिलै चाहिँ इनेरी गरिहाल्छ द लेन्थ अफ एलआर अफ प्याराबोला 4y² - 4x - 2y + 3 cos 0 अब मैले के भने एलआर को लेन्थ निकाल्न जहिले पनि सबैलाई एकतिर लानुपर्छ भने चाहिँ अलरेडी यहाँ एरेन्ज्ड फर्ममै छ सबै एकतिर आएको छ अब एलआर को लेन्थ अब हामीलाई 4a को भ्यालु निकाल्न आउँछ मैले के भने सुरुमा माइनस हाल्ने अगाडि त्यसपछि 1 डिग्री वाला टर्म हेर्ने 1 डिग्री वाला टर्म दुईटा छ यहाँ x र y छ तर x र y छ तर y मा स्क्वायर अलरेडी छ भने त्यो टर्म नहेर्ने हामी x वाला टर्म हेर्ने x को कोएफिसिएन्ट कति छ -4 भनेपछि -4 डिवाइडेड बाइ अब 2 डिग्री वाला टर्म हेर्ने 2 डिग्री वाला टर्म छ y स्क्वायर को कोएफिसिएन्ट 4 भनेपछि 4 र 4 कटो 4a = 1 भयो भनिसकेपछि 4a भनेकै हाम्रो ल्याटस रेक्टमको लेन्थ हो भनेपछि = लेन्थ अफ एलआर
भनेपछि लेन्थ अफ एलआर कति हुने रहेछ 1 हुने रहेछ भनेपछि लेन्थ अफ एलआर इज 1 व्हिच इज अप्सन सी अब अर्को क्वेसन छ इफ 2,0 इज द भर्टेक्स एन्ड y एक्सिस द डाइरेक्ट्रिक्स अफ प्याराबोला देन इट्स फोकस इज क्वेसनले के भनेको छ भन्दा 2,0 हाम्रो भर्टेक्स छ भने चाहिँ यहाँ चाहिँ 2,0 यो हाम्रो भर्टेक्स छ y एक्सिस डाइरेक्ट्रिक्स यो डाइरेक्ट्रिक्स छ अब हामीलाई फोकस निकाल्नु छ फोकस त यहाँ होला कतै यो हाम्रो 0,0 यो हाम्रो डाइरेक्ट्रिक्स भनेको छ क्वेसनले डाइरेक्ट्रिक्स यो हाम्रो भर्टेक्स भनेको छ यो फोकस अब अघि पनि मैले भनेको थिएँ भर्टेक्स भनेको डाइरेक्ट्रिक्सले एक्सिस यो त एक्सिस हुने भयो एक्सिसलाई जहाँ काटेको छ त्यसको र फोकसको मिड पोइन्ट भनेको भर्टेक्स हुन्छ यो भर्टेक्स एच सरी यो फोकस के हुने रहेछ फोकसलाई लेट्स मैले x, y माने भने यसको र यसको मिड पोइन्ट भर्टेक्स हुन्छ भनेपछि x + 0/2 y + 0/2 यसको र यसको मिड पोइन्ट भनेको के हुन्छ भर्टेक्स हुन्छ भनेपछि 2,0 भनेपछि x = 4 आउने भयो यो र यो कम्पेयर गर्दा x = 4 र यो कम्पेयर गर्दा y = 0 भनेपछि हाम्रो फोकस के रहेछ 4,0 विल बी द फोकस 4,0 विल बी द फोकस भनेपछि अप्सन सी इज द राइट एन्सर ओके अब त्यसपछि क्वेसन नम्बर 6 छ भर्टेक्स अफ प्याराबोला x स्क्वायर + 2y = 8x - 7 अब के गर्ने भने मैले सबैले एकतिर राख्ने भनेपछि यसलाई मैले x स्क्वायर + 2y - 8x + 7 = 0 अब 2 डिग्री वाला टर्म कुन छ x वाला टर्म छ नि भने चाहिँ यसको डेरिभेटिभ गर्ने दुईतिर x स्क्वायर को डेरिभेटिभ 2x x को रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ y वाला टर्म कन्स्टेन्ट हुन्छ भने चाहिँ यसको डेरिभेटिभ 0 - 8x को डेरिभेटिभ -8 7 को डेरिभेटिभ 0 और x = 8/2 = 4 भनेपछि भर्टेक्स को x कोअर्डिनेट आयो h = 4 आयो यो भर्टेक्स को x कोअर्डिनेट अब हामीलाई थाहा छ x त प्याराबोलामा लाई गर्छ किनभने भर्टेक्स त प्याराबोलामा लाई गर्छ भने यो कोअर्डिनेट लगेर यहाँ हाल्ने निसकेपछि x को भ्यालु यहाँ पुट गर्ने भने 4 को स्क्वायर + 2 y = 8 × 4 - 7 और 2y = 8 4 32 - 7 - 16 और 2y = 9 therefore y = 9/2 यो भनेको भर्टेक्स को y कोअर्डिनेट आयो दैट इज k = 9/2 अब भर्टेक्स भनेको के हाम्रो जहिले पनि भर्टेक्स भनेको h, k हुन्छ अब h भनेको 4 k भनेको 9/2 देन भर्टेक्स विल बी 4,9/2 4,9/2 which is option B अर्को क्वेसन छ द फोकस अफ प्याराबोला x स्क्वायर - 8x + 2y + 7 = 0 मैले के भने फोकस अफ प्याराबोला निकाल्न जहिले पनि हामीले अब यहाँ के छ x को स्क्वायर को टर्ममा छ भने यो इक्वेसनमा लानुपर्छ नि x - h को होल स्क्वायर = 4a y - k यो टर्ममा हामीले लानै पर्छ जहिले पनि फोकस निकाल्नलाई यहाँ x को स्क्वायर भएको हुनाले x - h को होल स्क्वायर वाला टर्म आएको थियो है अब यहाँ हामीलाई तीनटा कुरा चाहिन्छ h चाहिन्छ a चाहिन्छ k चाहिन्छ यो तीनटा भेरिएबल हो यहाँनिर अब के गर्ने मैले h र k भनेको त भर्टेक्स को कोअर्डिनेट हो नि अब यो क्वेसन र यो क्वेसन त एक्ज्याक्टली सेम हो x स्क्वायर + 2y 8x लाई यता ल्याउने 7 लाई यता ल्याउने भने -8x + 7 भनिसकेपछि h र k त हामीले अलरेडी यहाँ निकालिसकेका छौँ h र k निकालिसक्यौँ 4,9/2 यो क्वेसन र यो क्वेसन सेम भएको हुनाले h र k हामीले निकाल्यौँ h र k आथ्यो कति आथ्यो 4,9/2 अब मलाई a निकाल्नु पर्यो अब a निकाल्न सुरुमा हामी 4 ने a निकाल्न सक्छौँ 4a = के भने मैले माइनस हाल्ने सुरुमा 1 डिग्री वाला टर्म हेर्ने 1 डिग्री वाला टर्म y र x छ तर x अलरेडी स्क्वायर छ भनेपछि x वाला टर्म नहेर्ने y वाला टर्म हेर्ने y वाला टर्म भनेपछि यो 1 डिग्री टर्म भयो y वाला यसको कोएफिसिएन्ट 2 छ 2 / x स्क्वायर अब 2 डिग्री वाला टर्म हेर्ने 2 डिग्री वाला टर्मको कोएफिसिएन्ट कति छ 1 छ नि भनिसकेपछि 2/1 चाहिँ 4a = -2 a = -2/4 y = -1/2 अब हामी यो इक्वेसन सजिलै लेख्न सक्छौँ x - h भनेको कति छ 4 को स्क्वायर = 4a भनेको कति छ 1/2 माइनस भएको हुनाले अगाडि माइनस मैले यसरी हालेँ इन्टु y - k कति छ 9/2 अब हामी यसलाई केसँग कम्पेयर गर्छौँ x को स्क्वायर -4a y - k अब यो प्याराबोलाको फोकस कहाँ हुन्छ यो प्याराबोला त यस्तो हो नि यसको फोकस त हामीलाई थाहा छ 0, -a मा हुन्छ यसको फोकस जहिले पनि भनिसकेपछि फोकसको x र y कोअर्डिनेट के रहेछ
0, -a तर x त हाम्रो न्यू कोअर्डिनेट हो तर ओल्ड कोअर्डिनेट x भनेको के हो x - 4 र y भनेको के हो यो x² = 4ay सँग कम्पेयर गर्ने है x² = 4ay ओके अब x भनेको x - 4 y भनेको के छ y - 9/2 y - 9/2 इक्वल्स 0, a भनेको कति छ a भनेको 1/2 गर्ने हो भने x, y कति आउँछ यो 4 यता जान्छ भनिसकेपछि 0 + 4 -9/2 -1/2 भनेको 9 - 1 8 भनेपछि 4, यो के हुने भयो फोकस के हुने भयो 4, 4 फोकस 4, 4 भनेपछि 7 को C इज द राइट आन्सर। अब हामीले यति हेरिसकेपछि अब हामीले अर्को एउटा थ्योरी हेर्नु छ प्यारामेट्रिक कोअर्डिनेट अफ प्याराबोला। कोअर्डिनेट्स अफ प्याराबोला फर्स्टमा हामी y² = 4ax यसको प्यारामेट्रिक कोअर्डिनेट हेर्छौं। यसको प्यारामेट्रिक कोअर्डिनेट हुन्छ 80², 280। अब हामीले प्यारामेट्रिक कोअर्डिनेट चाहिँ किन युज गर्छौं भन्दाखेरि हामी लाइक y² = 4ax भन्ने प्याराबोलामा कुनै एउटा पोइन्टलाई एज्युम गर्नु छ भने हामी प्यारामिटरको टर्ममा रिप्रेजेन्ट गर्छौं के y² = 4ax मा 80², 280 यो पोइन्ट मैले यहाँ हाल्ने हो भने x को ठाउँमा 80², 280 भनेको y को ठाउँमा हाल्ने भने यो इक्वेसन स्याटिस्फाई हुन्छ। अब यहाँ नि t भनेको एउटा रियल नम्बर हो लेखिराखे मैले। अब यो पोइन्ट किन यो हेल्पफुल छ भन्दाखेरि यदि हामीले y² = 4ax मा कुनै एउटा पोइन्ट मान्यौं भने इन जेनरल हामी मान्ने भनेको त x1, y1 मान्थ्यौं। त्यतिखेर x1 र y1 दुईटै भ्यारिएबल हुन्थ्यो। त्यही भएर दुईटा भ्यारिएबलको टर्ममा हामीलाई सल्भ गर्न गाह्रो हुन्छ। तर यदि मैले प्यारामेट्रिक फर्ममा पोइन्टलाई एज्युम गरे भने त यहाँनिर यो दुईटा पोइन्ट हो यसमा यो दुईटा कोअर्डिनेटमा भ्यारिएबल त t मात्रै छ नि। यदि मैले t को भ्यालु पत्ता लगाए भने त पुरै यो कोअर्डिनेट नै म लेख्न सक्छु। त्यही भएर सिंगल भ्यारिएबल भएको हुनाले प्यारामेट्रिक कोअर्डिनेटले हामीलाई हेल्प गर्छ। ओके अब y² = 4ax भइसक्यो। अब हामी y² = -4ax यसको पनि प्यारामेट्रिक कोअर्डिनेट हेर्छौं -80², 280 त्यसपछि x² = 4ay यसको पनि हामी प्यारामेट्रिक कोअर्डिनेट हेर्छौं। यसको हुन्छ 280, 80² x² = -4ay इसको प्यारामेट्रिक कोअर्डिनेट 280, -80²। बेसिकली हामीलाई यो दुईटा चाहिँ याद गर्नु पर्यो। अब अरु त याद भइहाल्छ यो दुईटा याद गर्नु पर्यो। यसबाट क्वेशन सोधिरहेको हुन्छ। जस्तै अब यहाँ म प्यारामेट्रिक कोअर्डिनेट रिलेटेड एउटा क्वेशन हेरौं। जस्तै क्वेशन नम्बर 13 मा छ द प्यारामेट्रिक इक्वेसन x = 2 + t² के दिएको छ हामीलाई x = 2 + t² y = 2t + 1 represents a parabola with focus 2, 1। अब म के गर्छु हाम्रो प्याराबोलाको प्यारामेट्रिक इक्वेसन भनेको जस्तै म के गर्छु भने यो 2 लाई यता ल्याउँछु = t² y = y - 1 = 2t। अब यसलाई म के गर्छु भने नि x - 2 = 1.t² y - 1 = 2.1.t भनिसकेपछि यो के को फर्ममा गयो 80², 280 को फर्ममा गयो नि 80², 280 भनेपछि यो x क्यापिटल X यो क्यापिटल Y भनिसकेपछि 80², 280 त कुन प्याराबोलाको प्यारामेट्रिक कोअर्डिनेट हो 80², 280 भनेको त y² = 4ax प्याराबोलाको हो भनेपछि y² यहाँ त क्यापिटल Y युज हुन्छ हामीसँग क्यापिटल Y छ त्यही भएर हामी क्यापिटल Y युज गर्छौं y² = 4ax y² y को ठाउँमा छ y - 1 को होल स्क्वायर = 4a भनेको कति छ 1 x भनेको कति छ x - 2 भनेपछि यो कुन फर्ममा गयो y - k को होल स्क्वायर = 4ax - h यो k यो h भनिसकेपछि यहाँबाट भर्टेक्स के हुने रहेछ h, k which equals to 2, 1 यो अप्सनमा हामीसँग के छ अ प्याराबोला विथ फोकस 2, 1 त भएन फोकस हामीलाई निकालिन मैले प्याराबोला विथ भर्टेक्स 2, 1 भनेपछि अप्सन बी राइट हुने भयो। हाम्रो अर्को क्वेशन छ द प्यारामेट्रिक कोअर्डिनेट अफ एनी पोइन्ट अन द प्याराबोला व्हिच फोकस इज हामीलाई क्वेशनले के दिएको छ फोकस 0, 1 एन्ड डाइरेक्ट्रिक्स x + 2 = 0 भन्नुको मतलब x = -2 यो दिएको छ। अब सुरुमा यसलाई हामी यहाँ प्लट गरौँ
0,1 फोकस भनेपछि 0,1 त यहाँ हुने भयो हाम्रो फोकस यहाँ छ 0,1 त्यसपछि डाइरेक्ट्रिक्स x इक्वल्स -2 भनिसकेपछि यो डाइरेक्ट्रिक्स रहेछ x इक्वल्स -2 अब अभियसली हाम्रो प्याराबोलाको एक्सिस त यो हुन्छ नि किनभने फोकसबाट पास हुन्छ र एक्सिस जहिले डाइरेक्ट्रिक्ससँग परपेन्डिकुलर हुन्छ अब यहाँबाट हेर्ने हो भने हाम्रो प्याराबोला समथिङ मोरलेस यस्तो हुन्छ प्याराबोला किनभने प्याराबोला जहिले पनि फोकसतिर ओपन हुन्छ यो एस भयो यो भर्टेक्स भयो अब यो x इक्वल्स -2 यो लाइन भनेको के हुन्छ x y इक्वल्स 1 हुन्छ नि लाइन किनभने 0,1 बाट पास भइरहेछ र y x एक्सिससँग प्यारलल लाइन y इक्वल्स 1 भनिसकेपछि यो कोअर्डिनेट के हुने रहेछ -2,1 यो लाइनको x कोअर्डिनेट -2 यो लाइनको कोअर्डिनेट y कोअर्डिनेट 1 भनिसकेपछि यो पोइन्ट -2,1 अब यो भनेको त हाम्रो के हो भर्टेक्स भर्टेक्स जहिले पनि यो दुईटाको मिड पोइन्ट हुन्छ भनिसकेपछि यो दुईटाको मिड पोइन्ट के हुन्छ 0 -2/2 भनेको हुन्छ -1 र 1 + 1 2/2 भनेको 1 हुन्छ ओके भर्टेक्स पनि आयो भनिसकेपछि हामीले दुईटा कुरा एक्स्ट्रा गर्यौं h के भर्टेक्स के आयो -1,1 अनि त्यसपछि हामीसँग के छ अब हामीलाई यो टाइपको प्याराबोलाको इक्वेसन कस्तो हुन्छ x y k को होल स्क्वायर इक्वल्स 4ax - h हुन्छ नि यो टाइपको प्याराबोलाको इक्वेसन हामीसँग h के छ अब a चाहियो a भनेको त यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ -1 देखि 1 यो y कोअर्डिनेट त सेम छ -1 देखि 0 सम्मको डिस्टेन्स -1 देखि यो 0 सम्मको डिस्टेन्स भनेपछि a को भ्यालु 1 हुने रहेछ भनिसकेपछि यसको इक्वेसन के रहेछ y - 1 को होल स्क्वायर इक्वल्स 4ax - h भनेको 1 + 1 को होल स्क्वायर अब a को भ्यालु त 1 छ भनिसकेपछि 1 हाल्दा भइहाल्यो इन्टु 1 अब हामी यसलाई केसँग कम्पेयर गर्छौं y स्क्वायर इक्वल्स 4ax - h को होल स्क्वायर अब यो टाइपको 4ax को होल स्क्वायर 4ax यहाँ स्क्वायर हुँदैन y स्क्वायर इक्वल्स 4ax y स्क्वायर इक्वल्स 4x अब यो टाइपको प्याराबोलाको प्यारामेट्रिक कोअर्डिनेट के हुन्छ x इक्वल्स at स्क्वायर y इक्वल्स 2at तर x को ठाउँमा हामीसँग के छ x + 1 a भनेको त 1 भइहाल्यो यो अनि t स्क्वायर हुने भयो र y इक्वल्स 2 a भनेको 1 2t y को ठाउँमा के छ y - 1 भनिसकेपछि x इक्वल्स टु t स्क्वायर - 1 y इक्वल्स 2t + 1 हुने रहेछ भनेपछि हाम्रो प्यारामेट्रिक कोअर्डिनेट t स्क्वायर - 1, 2t + 1 हुने रहेछ t स्क्वायर - 1 अप्सन t स्क्वायर + 1 2t - 1 चाहिँ हाम्रो अप्सन डी अप्सन मिस्टेक छ जस्तो छ यहाँ हुन्छ t स्क्वायर - 1 2t + 1 भनेपछि हाम्रो अप्सन डी हुने रहेछ राइट अब यो हेरिसकेपछि अब हामीलाई हेर्नु छ पोजिसन अफ पोइन्ट विथ रेस्पेक्ट टु प्याराबोला पोजिसन अफ पोइन्ट विथ रेस्पेक्ट टु प्याराबोला अब त्यसको लागि हामी एउटा टर्म इन्ट्रोड्युस गर्छौं s भन्ने जस्तै हामीलाई प्याराबोलाको इक्वेसन दिएको छ y स्क्वायर इक्वल्स 4ax अब यसमा s भनेको चाहिँ के हुन्छ भने नि यो y मा स्क्वायर छ भनिसकेपछि 4ax यो 4ax वाला टर्मलाई मैले यता ल्याएँ इक्वल्स टु 0 जहिले पनि जुन 2 डिग्री वाला टर्म छ त्यो जहिले पोजिटिभ हुनुपर्छ र 1 डिग्री वाला टर्म जहिले पनि 2 डिग्री वाला टर्म पोजिटिभ हुनुपर्छ y डिग्री वाला टर्म नेगेटिभ हुनुपर्छ भनेको मतलब 2 डिग्री वाला टर्म जहिले पनि लेफ्ट ह्यान्ड साइडमा हुनुपर्छ अब यो जुन क्वान्टिटी छ y स्क्वायर इक्वल्स 4ax त्यसलाई नै हामी भन्छौं s 4ax y स्क्वायर - 4ax लाई s अब हामीलाई क्वेशनमा कुनै एउटा पोइन्ट दिएको हुन्छ x1, y1 दिएको हुन्छ अब हामीलाई चेक गर्नु छ यो पोइन्ट प्याराबोलाको इनसाइड लाई गर्छ अन लाई गर्छ या आउटसाइड लाई गर्छ अब इनसाइड भन्नुको मतलब यो प्याराबोला हो भने यो जुन रिजन छ यसलाई हामी इनसाइड रिजन भन्छौं यो प्याराबोला भन्दा यो जति बाहिर छ यसलाई हामी बाहिरको रिजन भन्छौं अथवा आउटसाइड भन्छौं र यो प्याराबोलामा लाई गर्ने पोइन्ट त भइहाल्यो कसरी निकाल्ने भन्दा यो x1 y1 लाई हामी लगेर यहाँ हाल्छौं त्यसैपछि यसलाई हामी s1 भन्छौं र x1 यहाँ हाल्ने y1 यहाँ हाल्ने भनेपछि कि y1 स्क्वायर - 4ax1 हुने भयो अब यो त न्यूमेरिकल भ्यालु आउँछ किनभने x1 y1 भनेको त पोइन्ट हुन्छ न्यूमेरिकल भ्यालु आउँछ यदि s1 को भ्यालु ग्रेटर देन 0 छ भने यसले हामीलाई आउटसाइड भन्ने डिनोट गर्छ
यदि s1 को भ्यालु लेस देन 0 छ भने यसले हामीलाई इनसाइड पोइन्ट भन्ने डिनोट गर्छ र यदि s1 को भ्यालु 0 छ भने अन द प्याराबोला भन्ने हामीलाई डिनोट गर्छ। अब यो कन्सेप्टलाई हामी एउटा क्वेशनमा एप्लाई गरौँ। जस्तै यहाँ क्वेशन छ व्हिच अफ द फलोइङ पोइन्ट्स लाइज आउटसाइड द प्याराबोला भनेको छ भने चाहिँ आउटसाइड हुनको लागि के हुनुपर्छ s1 शुड बी ग्रेटर देन 0। अब हामी के गर्छौं सुरुमा y² माइनस 2x इक्वल्स टु 0 बनाउँछौं। यो भनेको s हुने भयो। अब s1 भनेको त यो सबै पोइन्ट हालेर चेक गर्नु पर्यो। 1 को स्क्वायर माइनस 2 इन्टु माइनस 2 यो पोइन्ट हेर्दैछु सरी फर्स्ट पोइन्ट हेर्ने भने y कोअर्डिनेट माइनस 2 को स्क्वायर माइनस 2 इन्टु 1 यो गर्ने भने 2 2 जा 4 माइनस 2 4 माइनस 2 गर्ने भने के आउँछ 4 माइनस 2 भनेको 2 व्हिच इज ग्रेटर देन 0 भनिसकेपछि यो आउटसाइड हुने भयो नि। मैले के भने s1 को भ्यालु ग्रेटर देन 0 आयो भने त्यो पोइन्ट जहिले पनि आउटसाइड पोइन्ट हुन्छ भनेपछि यो पोइन्ट हाम्रो आउटसाइड वाला पोइन्ट हुने रहेछ। अब अरु पोइन्ट जस्तै हामी चेक गरौँ s1 अब यो पोइन्ट हालौं 2 को स्क्वायर माइनस 2 इन्टु 4 यो y यो x यहाँ हाले मैले 2 2 जा 4 माइनस 8 यो भनेको माइनस 4 व्हिच इज लेस देन 0 भनिसकेपछि यो इनसाइड पोइन्ट रहेछ। अब अर्को हालौं यो थर्ड पोइन्ट हाल्ने भने के हुन्छ 2 स्क्वायर माइनस 2 इन्टु 2 व्हिच इक्वल्स टु 0 यो भनेको अन द प्याराबोला वाला पोइन्ट रहेछ। जस्तै अब लास्ट पोइन्ट हेर्ने हो भने लास्ट पोइन्ट भनेको 2 को स्क्वायर माइनस 2 इन्टु 5 2 2 जा 4 माइनस 10 भनेको माइनस 6 व्हिच इज लेस देन 0 यो भनिसकेपछि यो प्याराबोलाको इनसाइड पोइन्ट रहेछ। यहाँ हाम्रो अप्सन ए विल बी द राइट आन्सर। अब यो हेरिसकेपछि हामीलाई इक्वेसन अफ ट्यान्जेन्ट हेर्नु छ जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ इक्वेसन अफ ट्यान्जेन्ट एन्ड इक्वेसन अफ नर्मल। अब इक्वेसन अफ ट्यान्जेन्ट लेख्न हामीसँग सर्टकट पनि छ। जस्तै इक्वेसन अफ ट्यान्जेन्ट लेख्नको लागि हामी यो रिमेम्बर गर्न सक्छौं। जस्तै x² वाला टर्मलाई हामी x1 ले रिप्लेस गर्छौं y² वाला टर्मलाई हामी y1 ले रिप्लेस गर्छौं x वाला टर्मलाई हामी x प्लस x1/2 यो ले रिप्लेस गर्छौं अनि त्यसपछि y वाला टर्मलाई y प्लस y1/2 वाला टर्मले रिप्लेस गर्छौं। हामीलाई यति याद छ भने हामी ट्यान्जेन्टको इक्वेसन याद नगरी पनि लेख्न सक्छौं। जस्तै अब मैले स्टार्ट गरे y² = 4ax प्याराबोला। अब हामीलाई ट्यान्जेन्टको इक्वेसन तीनटा फर्ममा याद गर्नुपर्छ पोइन्ट फर्म प्यारामेट्रिक फर्म र स्लोप फर्म। सुरुमा पोइन्ट फर्मबाट मैले स्टार्ट गरे। पोइन्ट फर्ममा मैले के भने यसको इक्वेसन कसरी लेख्ने y² वाला टर्मलाई केले रिप्लेस गर्ने y/1 भनिसकेपछि y/1 = 4a जस्ताको त्यस्तै x वाला टर्मलाई केले रिप्लेस गर्ने x + x1/2 x + x1/2 के इक्वेसन आउने रहेछ y/1 = काट्ने भने 2a x + x1 हो। यो पोइन्ट फर्मको इक्वेसन हो। अब यो ट्रान्सफर्मेसन भन्छ यसलाई। यो चाहिँ सबै प्याराबोलामा एप्लिकेबल छ। अब पोइन्ट फर्म भयो। अब हामी प्यारामेट्रिक फर्म पनि हेर्छौं। यो एकदम इम्पोर्टेन्ट फर्मुला हो प्यारामेट्रिक फर्मको इक्वेसन py = x + at²। यो प्यारामेट्रिक फर्मको इक्वेसन भयो ट्यान्जेन्टको। त्यसपछि हामीसँग छ स्लोप फर्ममा y = mx + a/m। अब प्यारामेट्रिक फर्ममा चाहिँ के दिएको हुन्छ भन्दा हामीलाई t को भ्यालु थाहा हुन्छ त्यसकै टर्ममा हामी इक्वेसन लेख्न सक्छौं। स्लोप फर्ममा y = mx + a/m हामीलाई लाइन स्लोप दिएको हुन्छ ट्यान्जेन्टको त्यहाँबाट हामी इक्वेसन लेख्न सक्छौं। अब यहाँबाट एउटा कन्डिसन अफ ट्यान्जेन्सी भन्ने हुन्छ त्यो पनि हामी हेरिहालौं तर एकछिन। अब यहाँनिर प्यारामेट्रिक र स्लोप फर्मलाई हामी रिलेट गरेर एउटा कुरा के लेख्न सक्छौं भने नि लाइक हाम्रो जुन पोइन्टमा हामी स्लोप यो प्याराबोला हो यो जुन पोइन्टमा हामी ट्यान्जेन्ट बनाउँदै छौं यसको प्यारामिटर t छ अरे। अब यहाँ यसरी हामीले ट्यान्जेन्ट ड्रा गर्यौं यो ट्यान्जेन्टको स्लोप m छ अरे। अब t र m को रिलेसन के हुन्छ भन्दा t = 1/m हुन्छ। यो एकदम इम्पोर्टेन्ट रिलेसन हो। t = 1/m y² = 4ax प्याराबोलाको लागि। अहिले म यो एप्लाई गरेर देखाउँछु। अब हामी के हेर्छौं भन्दा कन्डिसन अफ ट्यान्जेन्सी। कन्डिसन अफ ट्यान्जेन्सी भनेको के हुन्छ y² = 4ax प्याराबोला छ र y = mx + c भन्ने लाइन छ। दिस लाइन विल बी ट्यान्जेन्ट टु y² = 4ax इफ c = a/m। यो एकदम इम्पोर्टेन्ट रिजल्ट हो।
सी इक्वल्स ए बाई एम। अब यो टेन्जेन्सी भयो हैन। अब हाम्रो अर्को दुईटा कन्डिसन हुन्छ। नन इन्टरसेक्टिङ लाइन छ भने, नन इन्टरसेक्टिङ लाइन भनेको मतलब त्यो लाइनले प्याराबोलालाई कतै पनि टच गर्दैन, कतै इन्टरसेक्ट गर्दैन, त्यसको कन्डिसन हुन्छ सी ग्रेटर देन ए बाई एम। र यदि इन्टरसेक्ट दुईटा पोइन्टमा इन्टरसेक्ट गर्छ भने त्यसको कन्डिसन हुन्छ सी लेस देन ए बाई एम। यो पनि इम्पोर्टेन्ट प्रपर्टी हो, रिजल्ट हो, सी लेस देन ए बाई एम। अब हामीले अहिले के को हेर्यौं, वाइ स्क्वायर इक्वल्स 4x को पोइन्ट फर्म, प्यारामेट्रिक फर्म र स्लोप फर्म हेर्यौं। अब हामीलाई वाइ स्क्वायर इक्वल्स माइनस 4ax को पनि हेर्नु छ, तर यो त एकदम सजिलै छ। पोइन्ट फर्मको इक्वेसन लेख्न मैले के भने, वाइ स्क्वायर को ठाउँमा y/1 इक्वल्स टु माइनस 4ax को ठाउँमा के लेख्ने, x प्लस x1/2 लेख्ने। भनेपछि यो के आउने रहेछ, y प्लस y1 इक्वल्स टु नेगेटिभ 2a x प्लस x1। यो पोइन्ट फर्म हो। अब स्लोप प्यारामेट्रिक फर्म सुरुमा अहिले म स्लोप फर्मको लेख्छु, अनि प्यारामेट्रिक फर्म। स्लोप फर्ममा चाहिँ के हुन्छ भन्दा, हाम्रो इक्वेसनमा के छ, प्याराबोलाको इक्वेसनमा a को ठाउँमा माइनस a नै आएको छ, वाइ स्क्वायर इक्वल्स 4ax मा यहाँ वाइ स्क्वायर इक्वल्स माइनस 4ax आएको छ, a को ठाउँमा माइनस a भनिसकेपछि स्लोप फर्मको इक्वेसनमा पनि mx माइनस a बाई m हुन्छ। y इक्वल्स mx माइनस a बाई m हुन्छ। यो हाम्रो स्लोप फर्मको इक्वेसन भयो। अब प्यारामेट्रिक फर्मको इक्वेसन चाहिँ के हुन्छ भन्दा, टी वाई इक्वल्स माइनस एक्स प्लस एटी स्क्वायर हुन्छ। अब यो कसरी याद गर्ने भन्दा, यहाँ वाईमा स्क्वायर छ, एक्समा स्क्वायर छैन नि, अथवा यसरी याद गर्ने, एक्सको अगाडि माइनस छ नि, यहाँनिर चाहिँ हामी एलाई माइनस एले रिप्लेस गरेको हुनाले एमएक्स माइनस ए बाई एम इक्वेसन भयो। अब प्यारामेट्रिक फर्ममा चाहिँ एलाई माइनस एले रिप्लेस गरेर हुँदैन, यहाँ के हेर्ने, एक्सको अगाडि माइनस छ नि, त्यही भएर यहाँ पनि एक्सको अगाडि माइनस हुन्छ। तर अघिमा के थियो, टी वाई इक्वल्स एक्स प्लस एटी स्क्वायर थियो, एक्सको अगाडि पोजिटिभ भ्यालु थियो, यो केसमा चाहिँ एक्सको अगाडि नेगेटिभ भ्यालु हुन्छ। अब यसमा चाहिँ स्लोप र प्यारामिटरको रिलेसन हुन्छ टी इक्वल्स माइनस 1/m। अब यहाँनिर हामी पोइन्ट अफ कन्ट्याक्ट भन्ने पनि हुन्छ, लाइक हामीसँग स्लोप छ, अब हामीले यो टेन्जेन्ट कुन पोइन्टमा, प्याराबोलाको कुन पोइन्टमा ड्र गरेको छौँ भनेर निकाल्न सजिलो छ। यसको पोइन्ट अफ कन्ट्याक्ट a बाई एम स्क्वायर मा 2a/m हुन्छ। यो याद गर्दा पनि हुन्छ, नभए डाइरेक्ट यो रिलेसन चाहिँ आउनु पर्यो, यो त्यतिकै आइहाल्छ, यो रिलेसन थाहा छ भने यो भइहाल्छ। यो पनि भयो। अब हामी हेर्छौँ एक्स स्क्वायर इक्वल्स 4ay प्याराबोलाको लागि स्लोप होइन पोइन्ट फर्म। सुरुमा टेन्जेन्ट चाहिँ चारटै प्याराबोलाको याद गर्नुपर्छ, नर्मल चाहिँ वाइ स्क्वायर इक्वल्स 4ax त्यो प्याराबोलाको याद गर्दा मात्र भइहाल्छ। पोइन्ट फर्मको इक्वेसन हुन्छ एक्स x1 इज इक्वल्स टु 4a, वाइलाई के रिप्लेस गर्ने, वाइ प्लस y1/2। यो अघि मैले भनेको थिएँ, एक्स x1 इक्वल्स 2a वाइ प्लस y1, यो पोइन्ट फर्मको इक्वेसन भयो। अब आउँछ प्यारामेट्रिक फर्मको इक्वेसन चाहिँ हुन्छ टीएक्स इक्वल्स वाइ प्लस एटी स्क्वायर। अब यो चाहिँ यादै गर्नुपर्छ। अब त्यसपछि आउँछ स्लोप फर्मको इक्वेसन हुन्छ वाइ इक्वल्स mx माइनस am स्क्वायर। यो एकदम इम्पोर्टेन्ट इक्वेसन हो। र अब यसमा चाहिँ स्लोप र प्यारामिटरको रिलेसन हुन्छ t इक्वल्स m। यो स्लोप र प्यारामिटरको रिलेसन भयो। अब हाम्रो एक्स स्क्वायर इक्वल्स माइनस 4ay, यो प्याराबोला बच्यो। यसको पोइन्ट फर्म त सजिलै भइहाल्यो, एक्स x1 इक्वल्स माइनस 4a, वाइको ठाउँमा केले रिप्लेस गर्ने, वाइ प्लस y1/2 ले रिप्लेस गर्ने भने एक्स x1 इक्वल्स माइनस 2a वाइ प्लस y1, यो पोइन्ट फर्मको इक्वेसन आयो। अब त्यसपछि आउँछ प्यारामेट्रिक फर्म इक्वल्स m। सो ठिक छ, प्यारामेट्रिक फर्मको इक्वेसन हुन्छ हाम्रो टीएक्स इक्वल्स माइनस वाइ प्लस एटी स्क्वायर। मैले के भने, वाइमा माइनस जस्तो छ नि अगाडि, त्यही भएर यहाँ वाइलाई अघिको वाइलाई माइनस वाइले रिप्लेस गर्ने। अब स्लोप फर्म त मैले के भनेको थिएँ, यहाँ जस्ट माइनस ए न छ। अब अघिको इक्वेसन थियो वाइ इक्वल्स एमएक्स माइनस, इक्वेसन हाम्रो थियो वाइ इक्वल्स एमएक्स माइनस एएम स्क्वायर। अब एलाई मैले माइनस एले रिप्लेस गर्ने भने के हुन्छ, स्लोप
फर्ममा y इक्वल्स टु mx प्लस am स्क्वायर इक्वेसन हुन्छ। यसमा स्लोप र प्यारामिटरको रिलेसन हुन्छ t इक्वल्स माइनस m। अब जस्ट हामीले याद गर्नुपर्ने भनेको y स्क्वायर इक्वल्स 4ax को हो, पोइन्ट फर्म भइहाल्छ। स्लोप फर्म याद गर्ने, स्लोप फर्म याद गरे हो भने यो पनि याद गर्नु पर्यो, t इक्वल्स 1/m हुन्छ र x स्क्वायर इक्वल्स 4ay याद गर्ने हो भने स्लोप फर्म र पोइन्ट फर्म याद गर्ने, स्लोप फर्ममा t इक्वल्स m याद गर्ने भने किनभने मैले m लाई यहाँ t रिप्लेस गरेँ भने प्यारामेट्रिक फर्मको इक्वेसन आइहाल्छ क्या। लाइक मैले m लाई यहाँ t ले रिप्लेस गर्ने भने y इक्वल्स tx माइनस at स्क्वायर हुन्छ। tx अनि यसलाई यता ल्याउने हो भने y प्लस at स्क्वायर इक्वल्स tx भइहाल्छ भनिसकेँ। बेसिकली यो चाहिँ याद गर्नु पर्यो मैले रेक्टेङ्गल बनाएर राखेको कुराहरू। अब त्यसपछि हामी क्वेसनहरू हेरौँ। क्वेसन नम्बर 9 मा छ द भ्यालु अफ ल्याम्डा फर विच द लाइन दिस टचेस द प्याराबोला y इक्वल्स 2x प्लस ल्याम्डा y स्क्वायर इक्वल्स 8x। अब टचेस द प्याराबोला भन्नुको मतलब कन्डिसन अफ टेन्जेन्सी। अब यसलाई हामी केसँग कम्पेयर गर्छौँ, y इक्वल्स mx प्लस c सँग कम्पेयर गर्छौँ, y स्क्वायर इक्वल्स 4ax सँग कम्पेयर गर्छौँ। अब कन्डिसन अफ टेन्जेन्सी के हुन्छ, c इक्वल्स a/m। मैले अघि कन्डिसन लेखेको थिएँ, c भनेको के हो, y इक्वल्स mx प्लस c भनेको ल्याम्डा इक्वल्स टु a भनेको के छ 4ax, a भनेको 2/m, स्लोप भनेको 2 भनेपछि ल्याम्डाको भ्यालु कति हुने रहेछ, 1 हुने रहेछ। भनेपछि ल्याम्डाको भ्यालु 1 विच इज अप्सन डी। ओके, अब त्यसपछि क्वेसन नम्बर 10 छ if the line 3x minus 4y plus 5 equals 0 is tangent to the parabola y square equals 4ax। लाइन छ हामीसँग 3x minus 4y plus 5 equals 0। अब सुरुमा यसलाई हामी y equals mx plus c फर्ममा लानु पर्यो भनेपछि 4y equals 3x plus 5 हुने भयो, 4y लाई यता लगे और y equals 3/4x plus 5/4 भनेपछि y equals mx plus c फर्ममा गयो, यो m भयो, यो c भयो, y इक्वल्स mx प्लस c सँग कम्पेयर गर्ने हो भने। अब हामीलाई प्याराबोला दिएको छ y स्क्वायर इक्वल्स 4ax, हामीलाई a को भ्यालु न निकाल्नु छ। अब के गर्ने, कन्डिसन अफ टेन्जेन्सी भनेको के हुन्छ, c इक्वल्स a/m। c कति छ हामीसँग 5/4, a भनेको त यो a भइहाल्यो, 4a यो a भइहाल्यो, बाइ m भनेको कति छ 3/4 और 5/4 इज इक्वल्स टु 4a/3। देयरफोर a भनेको कति हुने रहेछ 5 3 जा 15/4 4 जा 16 चाहिँ 15/16 भनेपछि अप्सन ए इज द राइट एन्सर। ओके, अब क्वेसन नम्बर 11 द एंगल बिट्विन द टेन्जेन्ट्स ड्रन फ्रम पोइन्ट 1,4 टु द प्याराबोला y स्क्वायर इक्वल्स 4x इज। ओके, यो अब एकदम इम्पोर्टेन्ट प्याटर्नको क्वेसन हो। यसमा हामी स्लोप फर्म कसरी युज गर्छौँ म त्यो सिकाउँछु। अब एंगल बिट्विन द टेन्जेन्ट, जस्तै हामीसँग एउटा प्याराबोला छ अरे, के हुन्छ भने एउटा एक्सटर्नल पोइन्टबाट हामी जहिले पनि दुईटा टेन्जेन्ट ड्र गर्न सक्छौँ। यदि त्यो पोइन्ट चाहिँ प्याराबोलाको आउटसाइडमा लागेको छ भने दुईटा टेन्जेन्ट ड्र गर्न मिल्छ। जस्तै एउटा टेन्जेन्ट यहाँ यसरी ड्र गरे, एउटा टेन्जेन्ट यहाँ यसरी ड्र गरे। अब हामीलाई यो एंगल निकाल्नु छ, यो त टेन्जेन्ट हो, यो बिचको एंगल त यो अल्फा माने अरे। अब मलाई त्यो एंगल निकाल्नु छ। अब म के गर्छु भने y इक्वल्स mx प्लस a/m, यो स्लोप फर्मको इक्वेसन हो नि, प्याराबोला छ y स्क्वायर इक्वल्स 4x। अब यो स्लोप फर्मको इक्वेसन हो टेन्जेन्टको, और y इक्वल्स mx प्लस यहाँ हेर्ने भने a को भ्यालु त 1 छ 1/m और y इक्वल्स टु mx प्लस m स्क्वायर x प्लस 1/m और सल्भ गर्ने हो भने my इक्वल्स टु m स्क्वायर x प्लस 1। अब यो टेन्जेन्ट कुनबाट पास हुन्छ, केबाट 1,4, किनभने 1,4 बाटै हामीले टेन्जेन्ट ड्र गरेको भनिसकेपछि टेन्जेन्ट अभियसली 1,4 बाट त पास हुन्छ। 1,4 ले यो इक्वेसनलाई सेटिस्फाई गर्छ। 1,4 लाई मैले यो इक्वेसनमा हाल्ने हो भने 4m इज इक्वल्स टु के हुन्छ m स्क्वायर प्लस 1 और m स्क्वायर माइनस 4m प्लस 1 इज इक्वल्स टु 0 हो। यो क्वाड्रेटिक बन्यो नि, त्यही भएर भनेको एउटा पोइन्टबाट दुईटा टेन्जेन्ट ड्र गर्न मिल्छ यदि त्यो पोइन्ट एक्सटर्नल छ भने। अब यहाँबाट m को दुईटा भ्यालु आउँछ। अब हामीलाई एंगल बिट्विन द लाइनको फर्मुला थाहा छ, tan थीटा इक्वल्स m1 प्लस माइनस m1 माइनस m2 डिवाइडेड 1 प्लस m1 प्लस
m1 डट m2 मैले एकचोटि भ्यालु लिए त्यही भएर प्लस माइनस हालिन m1 माइनस m2 1 प्लस m1 डट m2 भनेपछि मलाई m1 माइनस m2 चाहियो र m1 प्लस m2 चाहियो। अब यसलाई सल्भ गरेँ भने त मैले m1 m2 दुईटा भ्यालु पाउँछु। अब मलाई m1 माइनस m2 चाहियो। अब म m1 माइनस m2 कसरी लेख्छु होला m1 माइनस m2 को होल स्क्वायर भनेको के हुन्छ m1 प्लस m2 को होल स्क्वायर माइनस 4m1 m2 हुन्छ नि a माइनस b को होल स्क्वायर इक्वल्स a प्लस b को होल स्क्वायर माइनस 4ab। m1 प्लस m2 भनेको के हो सम अफ रुट्स भनेको क्वाड्रेटिकमा जहिले पनि माइनस b बाई a भनिसकेपछि माइनस b बाई a भनेको 1 यसलाई ax स्क्वायर प्लस bx प्लस c सँग कम्पेयर गर्दा 1m2 भनेको प्रोडक्ट अफ रुट्स भनेको c बाई a चाहिँ 1 हुने भयो। यो प्लस 4 जा 16 माइनस 4 इक्वल्स 12 आयो। m1 माइनस m2 को होल स्क्वायर भनेको 12 आयो दैट इज m1 माइनस m2 भनेको कति रहेछ स्क्वायर रुट अफ 12 विच इज इक्वल्स टु 2√3 आउने भयो। अब हामीलाई के चाहियो m1 डट m2 भनेको कति छ हामीसँग c बाई a c भनेको 1 a भनेको 1 चाहिँ 1 आयो। ओके अब यसलाई मैले यहाँ लगेर हालेँ भने m1 माइनस m2 कति छ 2√3 1 प्लस m1 m2 कति आएको छ हाम्रो 1 आएको छ। m1 m2 हाम्रो 1 आएको छ और यो र यो कट इज इक्वल्स टु √3 भनिसकेपछि tan थीटा को भ्यालु आयो √3 जी थीटा को भ्यालु कति हुने रहेछ 60 डिग्री विच इज इक्वल्स π/3 π/3 भनेपछि हाम्रो अप्सन बी। ओके अब यहाँबाट मैले एउटा इम्पोर्टेन्ट कन्सेप्ट सिकाएँ एंगल बिट्विन द टेन्जेन्ट्स कसरी निकाल्ने। हामी के गर्छौं जहिले पनि स्लोप फर्मको इक्वेसन युज गर्छौं त्यसमा एउटा पोइन्ट दिएको हुन्छ कहाँबाट टेन्जेन्ट ड्रा गर अथवा टेन्जेन्ट कहाँबाट पास हुन्छ त्यो पोइन्ट दिएको हुन्छ त्यहाँबाट हाल्ने m मा एउटा क्वाड्रेटिक इक्वेसन बन्छ त्यहाँबाट हामी m1 माइनस m2 र m1 प्लस m1 डट m2 हामी एक्सट्र्याक्ट गर्छौं त्यसपछि सल्भ गरेपछि हाम्रो एंगल बिट्विन द टेन्जेन्ट्स निस्किहाल्छ। अब हामी फोकल कर्डको बारेमा थोरै हेर्छौं जस्तै मैले अघि फोकल कर्ड एक्सप्लेन गरेको थिएँ। अब हामी यो चाहिँ y स्क्वायर इक्वल्स 4ax प्याराबोलाको लागि नै स्टडी गर्छौं किनभने यस रिलेटेड नै क्वेशन सोधिरा हुन्छ। जस्तै यो फोकस भयो a,0 फोकल कर्ड भनेको एनी कर्ड विच पासेस थ्रु फोकस यहाँ दुईटा पोइन्टमा टच गर। अब यो फोकल कर्डको प्यारामिटर लेट्स से यो पोइन्टको प्यारामिटर छ t1 यो पोइन्टको प्यारामिटर छ t2 भन्नुको मतलब प्यारामिटर t1 भन्नुको मतलब यो पोइन्टको कोअर्डिनेट के हुने रहेछ at1 स्क्वायर 281 यसको प्यारामिटर t2 भन्नुको मतलब यो पोइन्टको कोअर्डिनेट के हुने रहेछ at2 स्क्वायर 282 अघि मैले प्यारामिटर कोअर्डिनेट सिकाएको थिएँ। अब यदि प्यारामिटर t1 एन्ड t2 छ भने t1 र t2 बीचको रिलेसन भने t1 * t2 = -1 यो डाइरेक्ट क्वेशन सोधिरहन्छ। अब हामी यो हेरिसकेपछि एउटा क्वेशन हेरौँ यहाँनिर इफ 2, -8 is the end of focal chord of a parabola y square equals 32x then the other end is भनेको मतलब हामीलाई के दिएको छ भन्दाखेरि यो एउटा फोकल कर्ड छ अरे यो फोकसबाट पास भइराछ a,0 यसको एउटा एन्ड दिएको छ हामीलाई p मानौं 2, -8 दिएको छ। अब अदर एन्ड निकाल्नु छ प्याराबोला छ y स्क्वायर इक्वल्स 32x। अब यहाँबाट मैले के एक्सट्र्याक्ट गर्न सक्छु भने a को भ्यालु कति हुने रहेछ y स्क्वायर इक्वल्स टु 4ax सँग कम्पेयर गर्ने भने a को भ्यालु हुन्छ 8। अब पोइन्ट p लाई म प्यारामेट्रिक फर्ममा कसरी लेख्न सक्छु at स्क्वायर 2a भनेको त 18 अनि 16t हुने भने at स्क्वायर 280 a भनेको 16 छ भनेपछि 80 स्क्वायर 8a भनेको 8 छ 80 स्क्वायर 280। अब पोइन्ट p हामीलाई अलरेडी दिएको छ पोइन्ट p भनेको के सँग इक्वल छ 2, -8 सँग इक्वल छ भनिसकेपछि अब मैले यो दुईटा कम्पेयर या यो दुईटा जुन कम्पेयर गर्दा पनि भयो मैले कम्पेयर गरे 16t = -1 किन यो दुईटा कोअर्डिनेट त सेम हो भनेपछि y कोअर्डिनेट मैले कम्पेयर गरे भने t = -1/2 आउने पनि t = -1/2 आउने भयो। अब यो भनेको यो पोइन्टको प्यारामिटर कति रहेछ -1/2 यसको प्यारामिटर रहेछ। अब यहाँ पोइन्ट q छ यसको प्यारामिटर t डैश छ भने रिलेसन के थियो t * t डैश को भ्यालु -1 हुन्छ किनभने यसको प्यारामिटर t1 यसको प्यारामिटर t2 छ भने प्यारामिटरको प्रोडक्ट फोकल कर्डको एन्ड्सको है फोकल कर्डको एन्ड्सको प्यारामिटरको प्रोडक्ट जहिले -1 हुन्छ। t कति आएको छ -1/2 इन्टु t डैश = -1 यो र यो कटो t डैश को भ्यालु कति आयो 2। अब t डैश को भ्यालु 2 आयो भने त अब म q को कोअर्डिनेट अथवा q को पोइन्ट के हुने रहेछ त
2a t dash स्क्वायर कमा 2a t dash हुन्छ नि किनभने यो प्याराबोलाको प्यारामेट्रिक कोअर्डिनेट त यो हुन्छ। अब मैले अघि त्यही भएर एक्सप्लेन गराएको थिएँ प्यारामेट्रिक कोअर्डिनेटको इम्पोर्टेन्स के। अब हामीलाई टी ड्यास थाहा छ नि, टी ड्यास थाहा भइसकेपछि अब यो पोइन्ट हामी लेख्न सक्यौँ क्या। अब ए भनेको 8 छ इन्टु टी ड्यासको स्क्वायर भनेपछि यो 4 कमा 2a इन्टु टी ड्यास भनेको 2 भनेपछि कति भयो 8 4 जा 32 कमा 2 2 जा 4 8 भनेको 8 भइहाल्यो 8 2 जा 16 2 जा 32 भनेपछि हाम्रो अर्को पोइन्ट के रहेछ 32 कमा 32 32 कमा 32 भनिसकेपछि 12 को अप्सन डी विल बी द राइट एन्सर। 12 को अप्सन डी विल बी द राइट एन्सर 32 कमा 32 ओके भनिसकेपछि हाम्रो इम्पोर्टेन्ट रिलेसन के रहेछ फोकल कर्डको इन पोइन्ट्सको प्यारामिटर T1 T2 छ भने T1 डट T2 को भ्यालु -1 हुन्छ। यो हाम्रो इम्पोर्टेन्ट रिलेसन भयो। सो एउटा क्वेसन छ द स्लोप अफ ट्यान्जेन्ट ड्रन टु प्याराबोला y स्क्वायर इक्वल्स 4x इज 2 देन द पोइन्ट अफ कन्ट्याक्ट इज। अब यो चाहिँ पोइन्ट अफ कन्ट्याक्ट रिलेटेड क्वेसन हो। जस्तै यहाँ हामीसँग y स्क्वायर इक्वल्स 4x भन्ने प्याराबोला छ र यो प्याराबोलाको कुनै एउटा पोइन्टमा हामीले यसरी ट्यान्जेन्ट ड्र गरेको छौँ। अब यो ट्यान्जेन्टको स्लोप दिएको छ हामीलाई m इक्वल्स 2 दिएको छ। अब यो ट्यान्जेन्टले यो प्याराबोलालाई कुन पोइन्टमा टच गर्छ भनेर हामीलाई निकाल्नु छ। अब लेट्स से अब यो प्याराबोलाको कुनै पनि कोअर्डिनेटलाई मैले प्यारामेट्रिक फर्ममा at स्क्वायर कमा 2at लेख्न सक्छु नि किनभने y स्क्वायर इक्वल्स 4ax टाइपको प्याराबोला हो। यसको प्यारामेट्रिक कोअर्डिनेट भनेको at स्क्वायर कमा 2at हुन्छ। अब स्लोप m इक्वल्स 2 दिएको छ। अघि हामीले पढेको थ्योरी अनुसार यदि y स्क्वायर इक्वल्स 4ax छ भने स्लोप र प्यारामिटरको रिलेसन के हुन्छ जुन पोइन्ट अफ कन्ट्याक्ट हो यो पोइन्ट अफ कन्ट्याक्टको प्यारामिटर र यो ट्यान्जेन्टको स्लोप बीचको रिलेसन हामीले पढाएको थियौँ t इक्वल्स 1/m भनेपछि म p लाई के लेख्न सक्ने रहेछु a इन्टु t को ठाउँमा 1/m को होल स्क्वायर इन्टु 2a इन्टु t को ठाउँमा 1/m। त्यो t र m को रिलेसन भनेको पोइन्ट अफ कन्ट्याक्टको प्यारामिटर र स्लोप अफ ट्यान्जेन्ट बीचको रिलेसन। त्यसपछि यो a/m स्क्वायर 2a/m। अब पोइन्ट अफ कन्ट्याक्ट निकाल्न हामीसँग a को भ्यालु छ y स्क्वायर इक्वल्स 4x भनिसकेपछि a को भ्यालु 1 हुने भयो। त्यसपछि स्लोप पनि दिएको छ हामीलाई क्वेसन अनुसार 2 दिएको छ भनिसकेपछि यहाँ पुट गर्ने हो भने 1/2 2 जा 4 2 इन्टु 1/2 2 2 कटो भनेपछि 1/4 कमा 1 हाम्रो पोइन्ट अफ कन्ट्याक्ट हुने भयो 1/4 कमा 1 विच इज अप्सन बी। अब चाहिँ हामी ट्यान्जेन्टसँग रिलेटेड केही प्रपर्टिज हेर्छौँ। फर्स्टमा चाहिँ हामी पोइन्ट अफ इन्टरसेक्सन अफ टु ट्यान्जेन्ट्स हेर्छौँ। जस्तै यो प्याराबोला भयो यहाँनिर यो पोइन्ट p छ यसको प्यारामिटर T1 छ यो पोइन्ट Q छ यसको प्यारामिटर T2 छ। अब यहाँ यसरी मैले यहाँ ट्यान्जेन्ट ड्र गरेँ यहाँ पनि यसरी मैले ट्यान्जेन्ट ड्र गरेँ। बेसिकली मैले दुईटा पोइन्टमा ट्यान्जेन्ट ड्र गरेँ। अब यो ट्यान्जेन्टहरु चाहिँ कतै इन्टरसेक्ट हुन्छ लेट्स से मैले I माने भने यो इन्टरसेक्सन पोइन्टको कोअर्डिनेट के हुन्छ यसको प्यारामिटर T1 भन्नुको मतलब पोइन्ट P भनेको के हुने रहेछ a_T1 स्क्वायर कमा 2a_T1 हुने रहेछ। अब Q को प्यारामिटर T2 भन्नुको मतलब Q पोइन्ट के हुने रहेछ a_T2 स्क्वायर कमा 2a_T2 हो। अब P र Q मा मैले ट्यान्जेन्ट ड्र गरेँ भने यिनीहरु कुनै पोइन्टमा त इन्टरसेक्ट हुन्छ। अब त्यो इन्टरसेक्सन पोइन्ट भनेको a_T1 T2 2a_T1 प्लस T2 सरी 2a हैन a_T1 T2 a_T1 प्लस T2 हो। यसरी हामी इन्टरसेक्सन पोइन्ट निकाल्न सक्छौं। अब कसरी याद गर्ने भन्दा इन्टरसेक्सन पोइन्टको जुन यो x कोअर्डिनेट छ a_T1 T2 भनेको यो पोइन्टको x कोअर्डिनेटको हामी ज्योमेट्रिक मिन लिन्छौं। भन्नुको मतलब यसको x कोअर्डिनेट के छ ज्योमेट्रिक मिन लिने हो भने इधरको x कोअर्डिनेट भनेको a_T1 स्क्वायर a_T2 स्क्वायर भनेपछि ज्योमेट्रिक मिन भनेको त स्क्वायर रुट अफ a इन्टु b हुन्छ भनेपछि स्क्वायर रुट अफ a_T1 स्क्वायर इन्टु a_T2 स्क्वायर यो गर्ने भने a_T1 T2 आउँछ। यसले हामीलाई के दियो x कोअर्डिनेट दियो। अब हामी y कोअर्डिनेट निकाल्नु छ भने यो दुईटाको y कोअर्डिनेटको अर्थमेटिक मिन लिन्छौं भनेपछि अर्थमेटिक मिन भनेको यो प्लस यो डिवाइडेड बाइ 2 भनेपछि 2a_T1 प्लस T2 डिवाइडेड बाइ 2 2 र 2 कटो a_T1 प्लस T2 हो। भनिसकेपछि हामीले x कोअर्डिनेटको ज्योमेट्रिक मिन लियौं भने हामीले पोइन्ट अफ इन्टरसेक्सनको x कोअर्डिनेट पाउँछौं। y कोअर्डिनेटको अर्थमेटिक मिन लियौं भने पोइन्ट अफ इन्टरसेक्सनको y कोअर्डिनेट पाउँछौं र यो एकदम इम्पोर्टेन्ट रिलेसन हो। यो फर्स्ट प्रपर्टी भयो।
अब त्यसपछि हामी सेकेन्ड प्रपर्टी हेर्छौँ। सेकेन्ड प्रपर्टी चाहिँ यो सोधिरहेको हुन्छ, जस्तै यो हाम्रो प्याराबोला छ, यो प्याराबोलामा यो फोकल कर्ड छ, यो फोकसबाट पास हुन्छ a,0। अब फोकल कर्डको मैले यदि इन पोइन्ट्समा ट्यान्जेन्ट ड्र गरेँ भने यसरी इन पोइन्ट्स, यो फोकल कर्ड है, यो फोकल कर्डको इन पोइन्ट्समा मैले ट्यान्जेन्ट ड्र गरेँ भने यो जहिले पनि डाइरेक्ट्रिक्समा गएर इन्टरसेक्ट हुन्छ। यसको इन्टरसेक्सन पोइन्ट जहिले पनि डाइरेक्ट्रिक्स हुन्छ र यो परपेन्डिकुलरली भनेको 90 डिग्री एङ्गल बनाएर इन्टरसेक्ट गर्छ। यो एकदम इम्पोर्टेन्ट रिलेसन हो, म फेरि रिपिट गर्दैछु। यदि मैले फोकल कर्डको इन पोइन्ट्समा ट्यान्जेन्ट यसरी ड्र गरेँ भने त्यो ट्यान्जेन्टहरू जहिले पनि डाइरेक्ट्रिक्स, यो डाइरेक्ट्रिक्स भयो, त्यो ट्यान्जेन्टहरू जहिले पनि डाइरेक्ट्रिक्समा गएर यसरी इन्टरसेक्ट गर्छ, डाइरेक्ट्रिक्समा गएर इन्टरसेक्ट गर्छ। प्लस त्यो ट्यान्जेन्ट जतिखेर जहाँ इन्टरसेक्ट गर्छ त्यहाँ तिनीहरूले बनाउने एङ्गल भनेको 90 डिग्री हो। एकअर्का बिच 90 डिग्री एङ्गल बनाएर डाइरेक्ट्रिक्समा इन्टरसेक्ट गर्छ। ओके, अब यो प्रोपर्टी भइसकेपछि हामी इक्वेसन अफ नर्मलतिर इन्टर गर्छौँ। इक्वेसन अफ नर्मल, इक्वेसन अब नर्मलको इक्वेसन हामीलाई y² = 4ax, यो प्याराबोलाको मात्रै हेर्छौँ। ट्यान्जेन्ट चाहिँ हामीले चारवटै प्याराबोलाको हेरेको थियौँ। y² = 4ax को चाहिँ हामी नर्मल मात्रै हेर्छौँ। अब योभन्दा बाहिरको त्यति सोध्दैन पनि, सोध्या पनि छैन। अब y² = 4x मा हामी तिनटै फर्ममा हेर्छौँ। सुरुमा हामी पोइन्ट फर्ममा हेर्दैछौँ। पोइन्ट फर्ममा नर्मलको इक्वेसन हुन्छ y minus y1 + minus y1/2a x minus x1। कुनै नर्मल भनेको चाहिँ जस्तै यो प्याराबोला हो, यो पोइन्टमा यसरी मैले ट्यान्जेन्ट ड्र गरेँ। अब यो ट्यान्जेन्टसँग परपेन्डिकुलर लाइन भनेको यो भयो x1, y1। यसमा मैले यो ट्यान्जेन्ट भयो र यो नर्मलको इक्वेसन हामी लेख्दैछौँ। अब यो पोइन्ट फर्म भयो। अब हामी त्यसपछि प्यारामेट्रिक फर्म हेर्दैछौँ। प्यारामेट्रिक फर्मको इक्वेसन चाहिँ tx + y = at³ + 2at। यदि यो पोइन्ट अफ कन्ट्याक्टको प्यारामिटर t छ भने त्यसको इक्वेसन हुन्छ tx + y = at³ + 2at। अब त्यसपछि हामी स्लोप फर्म पनि हेर्छौँ। स्लोप फर्मको इक्वेसन हुन्छ y = mx - am³ - 2am। ओके, यदि नर्मलको स्लोप m छ भने स्लोप फर्ममा त्यो नर्मलको इक्वेसन हुन्छ y = mx - am³ - 2am र t र m को रिलेसन यहाँ हुन्छ t = -m हुन्छ रिलेसन। अब एउटा इम्पोर्टेन्ट यहाँबाट हामी के डिराइभ गर्न सक्छौँ भने रिलेसन, यसलाई मैले y = mx + c सँग कम्पेयर गरेँ भने योलाई y = mx + c सँग कम्पेयर गरेँ भने c = -am³ - 2am यो हामी डिराइभ गर्न सक्छौँ। यो चाहिँ हाम्रो कन्डिसन अफ नर्मल भयो। कन्डिसन अफ नर्मल अगाडि हामीले ट्यान्जेन्टमा कन्डिसन अफ ट्यान्जेन्सीमा c = a/m डिराइभ गरे जस्तै यहाँनिर y² = 4ax को लागि कन्डिसन अफ नर्मल भनेको c = -am³ - 2am। ओके, अब हामी त्यहीसँग रिलेटेड एउटा क्वेसन हेरौँ। यहाँनिर क्वेसन छ at what point on the parabola y² = 4ax the normal makes equal angle with axis भनिरहेको छ। ओके, अब क्वेसनले के भनेको छ भने हामीसँग y² = 4ax भन्ने एउटा प्याराबोला छ, नर्मलले एक्सिससँग इक्वल एङ्गल बनाइरहेछ भनेको मतलब यसरी एउटा कुनै नर्मल ड्र गऱ्यौँ, यो परपेन्डिकुलर छ, यहाँ कुनै ट्यान्जेन्ट ड्र गरेको छैन, यो परपेन्डिकुलर छ। अब इक्वल एङ्गल बनाएको छ भन्नुको मतलब यो एङ्गल र यो एङ्गल इक्वल छ। यो त 90 डिग्री भइसकेपछि यो एङ्गल र यो एङ्गल इक्वल भयो अनि यो दुईटा एङ्गल अभियसली 45 डिग्री हुनुपर्छ। यो 45 डिग्री भयो भने यो 135 डिग्री हुन्छ भनेपछि ट्यान्जेन्टको स्लोप, यो नर्मलको स्लोप कति हुने रहेछ? स्लोप अफ नर्मल भनेको tan 135 डिग्री हुने भने, किनभने स्लोप भनेको tan थीटा, थीटा भनेको पोजिटिभ एक्स एक्सिससँग बनाएको एङ्गल, tan 135 को भ्यालु -1 हुन्छ। ओके, अब हामीलाई कुन पोइन्टमा चाहिँ त्यस्तो गरेको छ, त्यसरी इक्वल एङ्गल बनाएको छ भनेर हामीले निकाल्नु छ भनिसकेपछि यो पोइन्ट निकाल्नु छ नि। अब यो प्याराबोला y² = 4x हो, यसको पोइन्ट अफ कन्ट्याक्ट के हुन्छ? पोइन्ट अफ कन्ट्याक्ट सुरुमा हामी प्यारामेट्रिक फर्मको इक्वेसन लेखौँ। प्यारामेट्रिक फर्ममा यसको कोअर्डिनेट के हुन्छ? at², 2at। र मैले अहिले यहाँ भनेको थिएँ स्लोप र प्यारामिटरको रिलेसन के हुन्छ? t = -m भनिसकेपछि
a इन्टु t को ठाउँमा माइनस m हाल्यो भने माइनस m स्क्वायर 2 इन्टु माइनस m भनेपछि am स्क्वायर का माइनस 2am हुने रहेछ। अब a भनेको 1 इन्टु स्लोप कति छ माइनस 1 भने चाहिँ माइनस 1 को स्क्वायर 1 माइनस 2 इन्टु a भनेको 1 इन्टु m भनेको माइनस 1 सी 1 कमा 2 भनिसकेपछि 1 कमा 2। अब हाम्रो अर्को क्वेसन चाहिँ क्वेसन नम्बर 16 इफ x plus y plus k is normal to y square equals 12x then the value of k is भनेको छ हामीसँग दिएको छ x plus y plus equals k normal to y square equals 12x यहाँबाट कम्पेयर गर्ने हो भने a को भ्यालु कति आउँछ 3 आउँछ। अब यो हाम्रो के सँग नर्मल छ यो प्याराबोला सँग नर्मल छ। अब y equals minus x plus k अब हामी यो प्याराबोला को नर्मल को इक्वेसन लेख्ने हो भने y equals mx minus am cube minus 2am। अब कन्डिसन अफ नर्मल के हुने भो कन्स्टेन्ट जति छ y equals to mx plus c सँग कम्पेयर गर्ने हो भने त यो प्लस c वाला पार्ट भो भनिसकेपछि c equals minus am cube minus 2am हुने भो। अब c भनेको y equals mx plus c भनेको त के छ k is equals to minus a भनेको 3 into m भनेको कति छ m भनेको हाम्रो यसको स्लोप भने चाहिँ माइनस 1 को होल क्यूब यहाँ कम्पेयर गर्ने हो भने mx m भनेको माइनस 1 माइनस 2 into a भनेको 3 into m को क्यूब भनेको माइनस 1 को क्यूब। अब हामीलाई के भ्यालु निकाल्नु छ भनेपछि यो भनेको माइनस 3 भनेको 3 2 जा 6 भनेपछि प्लस 6 प्लस 3 is equals to 9 भनिसकेपछि हाम्रो एन्सर 16 को बी हुने भयो अप्सन बी दैट इज 9। अब त्यसपछि हामीलाई नर्मल को एउटा इम्पोर्टेन्ट प्रपर्टी हेर्नु छ। सँग एउटा प्याराबोला छ यो प्याराबोला को यो पोइन्टमा मैले यसरी नर्मल ड्रा गरे सो नर्मल ड्रा गरे यो नर्मलले यो पोइन्ट p भयो यसको प्यारामिटर t1 भयो मैले t1 भन्ने पोइन्टमा यसरी नर्मल ड्रा गरे। अब यो नर्मलले यो प्याराबोलालाई फेरि यो पोइन्ट q मा यसरी कट गर अरे पोइन्ट p मा हामीले नर्मल ड्रा गरेको यो नर्मललाई हामीले एक्सटेन्ड गर्दाखेरि यो प्याराबोलालाई पोइन्ट q मा फेरि कट गरेर यसको प्यारामिटर t2 छ अरे। अब t1 र t2 को एउटा इम्पोर्टेन्ट रिलेसन छ t2 इज इक्वल्स टु माइनस t1 माइनस 2 बाई t1 यो एकदम इम्पोर्टेन्ट रिलेसन हो। यसबाट क्वेसनहरु सोधिराखेको हुन्छ डाइरेक्ट पनि सोधेको हुन्छ र न्यूमेरिकल भ्यालु बेस्ड क्वेसन पनि सोधेको हुन्छ। t2 इज इक्वल्स टु माइनस t1 माइनस 2 बाई t1 पोइन्ट p मा हामीले नर्मल ड्रा गर्यौं यो नर्मलले यो प्याराबोलालाई q भन्ने पोइन्टमा फेरि टच गर्यो भने t1 t2 त्यसको प्यारामिटर छ भने त यसको रिलेसन हुन्छ t2 इक्वल्स माइनस t1 माइनस 2 बाई t1 ओके। अब यो रिलेटेड एउटा क्वेसन हेरौँ यहाँनिर क्वेसन नम्बर 17 छ इफ नर्मल टु द प्याराबोला y स्क्वायर इक्वल्स 4x एट p1, 2 मीट्स द प्याराबोला अगेन एट q देन q इज ओके हामीसँग छ प्याराबोला y स्क्वायर इक्वल्स 4x यो प्याराबोलामा हामीले 1, 2 मा नर्मल ड्रा गरेको छौं 1, 2 भन्ने पोइन्टमा हामीले नर्मल ड्रा गरेको छौं यसरी यो पोइन्ट p भनेको छ क्वेसन अनुसार र q मा यसरी मिट गरेको छ भनेको छ। अब हामीले q को कोअर्डिनेट निकाल्नु छ सुरुमा यसबाट a भनेको के हुन्छ y स्क्वायर इक्वल्स 4x सँग कम्पेयर गर्ने भने a को भ्यालु 1 आउँछ भनिसके p लाई म प्यारामेट्रिक फर्ममा कसरी लेख्न सक्छु at स्क्वायर, 2at भनिसकेपछि a को भ्यालु 1 भइसकेपछि t स्क्वायर, 2t भन्न मिल्यो नि at स्क्वायर, 2at a को भ्यालु 1 भनेपछि t स्क्वायर, 2t यसलाई म t1 माने। अब पोइन्ट त हामीलाई दिएको छ 1, 2 यो p को प्यारामेट्रिक फर्म र यो भन्नु त एउटै हो 1, 2 भनिसकेपछि यसलाई मैले कम्पेयर गर्ने हो भने 2t इज इक्वल्स टु 2 हुने भयो y कोअर्डिनेट मैले कम्पेयर गरे भने t1 इक्वल्स 1 हुने भयो। अब t2 भनेको q को प्यारामिटर छ भने t2 को रिलेसन के हुन्छ t1 सँग t2 इक्वल्स माइनस t1 माइनस 2 बाई t1 हुन्छ और t1 माइनस 1 माइनस 2 बाई t1 भनेको 1 भनिसकेपछि माइनस 3 t2 भनेको माइनस 3 रहेछ भनिसकेपछि अब म q को कोअर्डिनेट त लेख्न सक्छु q को कोअर्डिनेट के हुन्छ at2 स्क्वायर, 2at2 यानी प्यारामेट्रिक फर्ममा छ a भनेको त 1 छ सकिहाल्यो t2 को स्क्वायर भनेको 3 जा 9 अनि a भनेको 1 छ t2 भनेपछि 9, माइनस 6 भनिसकेपछि q को कोअर्डिनेट हुने भयो 9, माइनस 6 व्हिच इज अप्सन बी
सो यो चाहिँ एउटा इम्पोर्टेन्ट प्याटर्नको क्वेसन हो। हामी बेसिकली लाउने फर्मुला भनेको T2 = -T1 - 2/T1 यो दिएको हुन्छ। एउटा प्यारामिटर निकाल्छौँ हामी, त्यसपछि यो रिलेसन निकालेर सेकेन्ड प्यारामिटर निकाल्छौँ, त्यसपछि यो प्यारामेट्रिक फर्मको कोअर्डिनेट लगाएर हामी अर्को पोइन्ट पनि निकाल्न सक्छौँ। अब एउटा क्वेसन नम्बर 18 रहेछ फोकल कर्ड रिलेटेड। द इक्वेसन अफ फोकल कर्ड अफ प्याराबोला y² = 4x is यति 3x + 2y - 4 = 0 देन लेन्थ अफ ल्याटस रेक्टम इज। लेन्थ अफ ल्याटस रेक्टम भनेको त हामीलाई 4a थाहा छ, तर यहाँ a अननोन छ। अब यो फोकल कर्डको इक्वेसन भनेको छ 4 = 0 y² = 4ax को। यसको फोकसको कोअर्डिनेट त हामीलाई थाहा छ, यसको फोकसको कोअर्डिनेट हुन्छ a, 0। फोकल कर्ड भइसकेपछि यो इक्वेसन त फोकसबाट पास हुन्छ भनिसकेपछि यसले फोकसलाई सेटिस्फाई गर्छ भनिसकेपछि 2a + 3 × 0 - 4 = 0 2a = 4 देयरफोर a को भ्यालु 2 आयो। अब लेन्थ अफ ल्याटस रेक्टम भनेको के हुन्छ 4a हुन्छ नि। ओके 4 × a को भ्यालु 2 छ और 4 × 2 = 8 भनेपछि लेन्थ अफ ल्याटस रेक्टम कति हुने रहेछ 8 हुने रहेछ। त्यसपछि क्वेसन नम्बर 19 छ लेट फोकल कर्ड अफ द प्याराबोला y² = 16x कट्स इट एट पोइन्ट। जस्तै यहाँ फोकल कर्डले यो फोकल कर्ड छ, फोकसबाट पास हुन्छ a, 0 बाट। यसले पोइन्ट f, g र h, k मा कट गर्छ भने हामीलाई यसरी कट गरेको छ भने h.f को भ्यालु कति छ हामीले निकाल्नु छ। अब मैले यसलाई p माने, यसलाई q माने भने p लाई म के लेख्न सक्छु a_t1² 2a_t1 प्यारामेट्रिक फर्ममा। यो भनेको के हो f, g भनेको छ क्वेसनले। फेरि q लाई प्यारामेट्रिक फर्ममा कसरी लेख्न सकिन्छ a_t2² 2a_t2। यसलाई क्वेसनले दिएको छ h, k। अब क्वेसन अनुसार हामीले निकाल्नु छ h.f। अब h भनेको के छ h भनेको a_t2² * f भनेको a_t1², a * a² * t2 * t1 को होल स्क्वायर। अब मैले अघि एउटा रिलेसन भनेको थिएँ, यदि फोकल कर्डको इन पोइन्ट्सको प्यारामिटर यो t1 छ यो t2 छ भने फोकल कर्डको इन पोइन्ट्सको प्यारामिटर t1 t2 छ भने t1 * t2 - 1 हुन्छ भनिसकेपछि a² * -1 को स्क्वायर। अब हामीलाई क्वेसनले प्याराबोला दिएको छ y² = 16x, y² = 16x हुँदा a को भ्यालु 4 हुने भयो भनेपछि 4² * 1 = 16 भनिसकेपछि h.f को भ्यालु 16 हुने भयो, विच इज अप्सन बी। अब क्वेसन नम्बर 20 हेर्नुभन्दा अगाडि हामी अब 2-3 थ्योरीहरू छ, हामी त्यो हेरिहाल्यौँ। सुरुमा हामी हेर्नु छ डाइरेक्टर सर्कल। डाइरेक्टर सर्कल भनेको चाहिँ यस्तो लोकस हो जसमा ट्यान्जेन्ट्सहरू परपेन्डिकुलरली इन्टरसेक्ट गर्छ। भन्नुको मतलब यो कुनै एउटा प्याराबोला छ, यो प्याराबोलामा हामीले ड्र गरेको ट्यान्जेन्टहरू परपेन्डिकुलरली इन्टरसेक्ट हुनु पर्यो, यसरी 90 डिग्री बनाएर इन्टरसेक्ट गर्नु पर्यो। यो एउटा ट्यान्जेन्ट भयो। अब अर्को ट्यान्जेन्ट यहाँ ड्र गर्दा कतै यसरी परपेन्डिकुलरली इन्टरसेक्ट गर्ला, यसरी हो। परपेन्डिकुलरली इन्टरसेक्ट गर्ने ट्यान्जेन्टहरूको जुन लोकस हुन्छ त्यसलाई नै हामी डाइरेक्टर सर्कल भन्छौँ। डाइरेक्टर सर्कल लोकस अफ पोइन्ट अफ इन्टरसेक्सन अफ परपेन्डिकुलर ट्यान्जेन्ट्स। जुन पोइन्टमा ट्यान्जेन्ट्सहरू परपेन्डिकुलरली इन्टरसेक्ट गर्छ त्यसको लोकस भनेकै डाइरेक्टर सर्कल हो। अब डाइरेक्टर सर्कलको इक्वेसन हामीलाई थाहा छ, किनभने अघि मैले भनेको थिएँ ट्यान्जेन्ट दुईटा ट्यान्जेन्ट्सहरू परपेन्डिकुलरली त्यतिखेर इन्टरसेक्ट गर्छ यदि त्यो ट्यान्जेन्ट हामीले इन पोइन्ट्स अफ फोकल कर्डमा बनाएको छौँ भने। अघि मैले एक्सप्लेन गरेको थिएँ, यदि फोकल कर्ड्सको इन पोइन्टमा मैले यसरी ट्यान्जेन्ट ड्र गरेँ भने, यसरी इन पोइन्ट्समा मैले यसरी ट्यान्जेन्ट ड्र गरेँ भने यो के हुन्छ परपेन्डिकुलरली इन्टरसेक्ट गर्छ। र कहाँ इन्टरसेक्ट गर्छ पनि भनेको थिएँ मैले, डाइरेक्ट्रिक्समा इन्टरसेक्ट गर्छ भनेको थिएँ। सो प्याराबोलाको केसमा डाइरेक्टर सर्कल भनेको डाइरेक्ट्रिक्सकै इक्वेसन हुन्छ। सो इन केस अफ प्याराबोला डाइरेक्टर सर्कल भनेको डाइरेक्ट्रिक्सको इक्वेसन हुन्छ। डाइरेक्टर सर्कल भनेको डाइरेक्ट्रिक्स हुन्छ, किनभने ट्यान्जेन्ट्सहरू परपेन्डिकुलरली इन्टरसेक्ट हुने भनेको त डाइरेक्ट्रिक्समै हो। सो डाइरेक्ट्रिक्स भनेको के हुने भयो, यो y² = 4ax प्याराबोला दिएको छ भने
यसको डाइरेक्ट सर्कलको इक्वेसन हुन्छ x इक्वल्स माइनस a, किनभने डाइरेक्ट्रिक्सको इक्वेसन x इक्वल्स माइनस a हो। अब त्यसपछि हामीलाई हेर्नु छ कर्ड विथ गिवन मिड पोइन्ट। अब कर्ड विथ गिवन मिड पोइन्टको चाहिँ इक्वेसन हुन्छ t इक्वल्स s1। अब t र s1 त मैले अलरेडी अगाडि पनि एक्सप्लेन गरिसकेको थिएँ। हाम्रो प्याराबोलाको इक्वेसन y स्क्वायर इक्वल्स 4ax छ भने s भनेको के हुन्छ y स्क्वायर माइनस 4ax हुन्छ र हामीलाई मिड पोइन्ट दिएको हुन्छ x1, y1। त्यसलाई मैले s मा पुट गरेँ भने s1 भनेको y को ठाउँमा y1 स्क्वायर हुने भयो माइनस 4ax1। यो x1 y1 लाई यहाँ पुट गर्ने s1 भनेको यो हुन्छ। अब t भनेको चाहिँ हाम्रो टेन्जेन्टको इक्वेसन जुन छ, जस्तै टेन्जेन्टको इक्वेसन त हामीलाई थाहा छ y1 इज इक्वल्स टु 2ax प्लस x1। अब यो पोर्सनलाई यता ल्याउने हो भने y1 माइनस 2ax प्लस x1 इक्वल्स 0 जुन छ। यति पोर्सनलाई हामी t भन्छौँ। बेसिकली टेन्जेन्टको इक्वेसन बराबर 0 गर्ने हो भने हामीले t वाला पोर्सन पाउँछौँ। भनिसक्यो t के हुने रहेछ माइनस 2ax प्लस x1 हुने रहेछ। जस्तै अब क्वेसन चाहिँ कसरी आउँछ भन्दा जस्तै द इक्वेसन अफ कर्ड अफ प्याराबोला y स्क्वायर इज इक्वल्स टु 4x हुज मिड पोइन्ट इज 2,1 भनेर आयो अरे। जस्तै y स्क्वायर इज इक्वल्स टु 4x प्याराबोलाको कर्डको इक्वेसन निकाल्नु छ जसको मिड पोइन्ट चाहिँ 2,1 छ भनेर 2,1 छ भनेर स्पेसिफाई गरेको छ नि हामी इक्वेसन लगाउँछौँ t इज इक्वल्स टु s1। t भनेको के हो y1 भनेको 1 माइनस 2ax प्लस x1 भनेको a भनेको हामीसँग 1 छँदैछ, x प्लस x1 भनेको 2 इज इक्वल्स टु s1 भनेको यो हुन्छ y1 स्क्वायर हुन्छ 1 को स्क्वायर माइनस 4 इन्टु a इन्टु x1 भनेको 2 त्यसपछि y माइनस 2x माइनस 4 इक्वल्स 1 माइनस 8 चाहिँ y माइनस 2x माइनस 4 प्लस 7 इक्वल्स 0 y माइनस 2x प्लस 3 इक्वल्स टु 0 के यसरी हामी निकाल्न सक्छौं। क्वेसनमा प्याराबोलाको इक्वेसन दिएको हुन्छ र भनेको हुन्छ फाइन्ड द इक्वेसन अफ कर्ड हुज मिड पोइन्ट इज 2,1 भनेपछि हामी यो लगाउँछौं t इज इक्वल्स टु s1। t भनेको टेन्जेन्टको इक्वेसन भयो y माइनस y1 माइनस 2ax प्लस x1 गर्ने, त्यसमा y1 x1 भनेको दिएको मिड पोइन्ट, s1 भनेको यो भइहाल्यो, यसमा y1 x1 हामी पुट गरिहाल्छौं क्वेसन अनुसार के। यो भयो हाम्रो कर्ड विथ गिवन मिड पोइन्ट। अब योसँग रिलेटेड एउटा क्वेसन छ यहाँनिर 20 नम्बर, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। The locus of midpoints of the chord of parabola y square equals 4ax which passes through vertex y square equals 4ax parabola छ, यसको हामीलाई मिड पोइन्ट को लोकस निकाल्नु छ। लेट्स से हामीले के मान्यौं भने त्यो प्याराबोलाको मिड पोइन्ट h, k छ अरे। अब हामी इक्वेसन के लेख्छौं t इज इक्वल्स टु s1 लेख्छौं। t भनेको के छ, t भनेको टेन्जेन्ट y1 भनेको h माइनस y1 भनेको k सरी 2ax प्लस x1 भनेको h इक्वल्स टु s1 भनेको y1 स्क्वायर भनिसकेपछि k स्क्वायर माइनस 4ax1 भनेको h के आयो ky माइनस 2ax प्लस h इक्वल्स k स्क्वायर माइनस 4ah। अब यो त हाम्रो कर्ड विथ गिवन मिड पोइन्टको इक्वेसन भयो। अब के भनेको छ विच पासेस थ्रु भर्टेक्स भनिसकेपछि यो कर्ड चाहिँ भर्टेक्स बाट पास हुन्छ। अब प्याराबोला y स्क्वायर इक्वल्स 4x को भर्टेक्स त 0,0 हुन्छ हामीलाई थाहा छ। यो इक्वेसन भर्टेक्सबाट पास हुन्छ भनिसकेपछि 0,0 लाई यहाँ पुट हाल्ने भने के हुन्छ k इन्टु y को ठाउँमा 0 माइनस 2ax को ठाउँमा 0 प्लस h इक्वल्स k स्क्वायर माइनस 4ah और के हुने हो माइनस 2ah इक्वल्स k स्क्वायर माइनस 4ah इक्वल्स k स्क्वायर इक्वल्स 4ah हो, यही लोकस हुने भयो। अब यो प्रोपर्टी त हरेक मिड पोइन्ट h, k ले सेटिस्फाई गर्छ, त्यही भएर हामी h, k लाई x, y ले रिप्लेस गर्छौं। किनभने लोकसको क्वेसन गर्दा जहिले हामी सुरुमा h, k मान्छौं, त्यसपछि लास्टमा त्यसलाई x, y ले रिप्लेस गर्छौं। h, k लाई x, y ले रिप्लेस गर्ने भने y स्क्वायर इक्वल्स यहाँ 2 हुन्छ 2ah, यो यता आउँदाखेरि y स्क्वायर इक्वल्स 2ax भनिसकेपछि त्यो मिडल पोइन्ट को लोकस के हुने भयो y स्क्वायर इक्वल्स 2ax भनिसकेपछि यसको y स्क्वायर इक्वल्स 2ax। अब लास्ट एउटा थ्योरी हेर्नु छ हामीलाई y स्क्वायर इक्वल्स 4ax र x स्क्वायर इज इक्वल्स टु 4by को कमन टेन्जेन्ट को इक्वेसन हुन्छ a को पावर 1/3x प्लस b को पावर 1/3y प्लस
a को पावर 2/3 b को पावर 2/3 इक्वल्स टु 0। अब क्वेसनमा डाइरेक्ट भनेको हुन्छ द इक्वेसन अफ कमन टेन्जेन्ट टु यो इक्वेसन एउटा दिएको हुन्छ अर्को इक्वेसन यो दिएको हुन्छ र हामी डाइरेक्ट यो रिजल्ट लगाउन सक्छौँ। जस्तै क्वेसन यहाँनिर छ द इक्वेसन अफ कमन टेन्जेन्ट टु प्याराबोला x² इज इक्वल्स टु यो भनेको के हो x² इक्वल्स 108y भनेपछि यो 4by b इज इक्वल्स टु कति हुने भयो 108/4 हुने भयो 427 हुने भयो 4 2 जा 8 2 4 4 2 जा 8 2 ता हो 4 7 28 ओके यो b को भ्यालु 27 आयो र यो y² इक्वल्स 4ax यहाँबाट a को भ्यालु आयो 8। अब a र b त हामीलाई चाहिन्छ। अब कमन टेन्जेन्टको इक्वेसन के हुने भयो a को पावर 1/3 a भनेको 8 को पावर 1/3x प्लस b भनेको 27 27 को पावर 1/3y प्लस a को पावर 2/3 भनेपछि 8 को पावर 2/3 b को पावर 2/3 इक्वल्स 0। 8 को पावर 1/3 भनेको क्यूब रुट अफ 8 भनेको 2x यो भनेको 3y हुने भयो प्लस यो भनेको 8 को पावर b भनेको 27 यो भनेको कति हुने भयो 2 2 जा 4 इन्टु 27 भनेपछि 3 जा 9 इज इक्वल्स टु 0 और 2x प्लस 3y प्लस 9 4 जा 36 इज इक्वल्स टु 0 भनेपछि कमन टेन्जेन्टको इक्वेसन यो हुने रहेछ 2x प्लस 3y प्लस 36 इक्वल्स 0 ओके। अब के हुने रहेछ हाम्रो फर्मुला चाहिँ यो हो दुईटा इक्वेसन यसरी दिएको हुन्छ a र b हामीले निकाल्ने त्यसपछि डाइरेक्ट यो इक्वेसन लगाइदिने। अब लास्टमा यो जुन 22 नम्बरको छ सुरुमा मैले 2 डिग्री इक्वेसनले कतिखेर प्याराबोला रिप्रेजेन्ट गर्छ भन्ने कुरा बुझाउँदाखेरि यो क्वेसन गराउनु पर्थ्यो यो लास्टमा रहेछ ओके। अब क्वेसन छ हामीसँग लैम्डा x² प्लस 4xy प्लस y² प्लस लैम्डा x प्लस 3y प्लस 2 इज इक्वल्स टु 0 यो इक्वेसनले प्याराबोला रिप्रेजेन्ट गर्छ। यो त सेकेन्ड डिग्री इक्वेसन हो यो कुनसँग कम्पेरेबल छ ax² प्लस 2hxy प्लस by² प्लस 2 by² प्लस 2gx प्लस 2fy प्लस c इज इक्वल्स टु 0 योसँग कम्पेरेबल इक्वेसन हो यो। अब यसले प्याराबोला रिप्रेजेन्ट गर्छ भने मैले दुईटा कन्डिसन भनेको थिएँ डेल्टा भनेको के हो abc hg ff यो डिटर्मिनेन्ट के हुनुपर्छ 0 हुनुहुँदैन र अर्को कन्डिसन भनेको थिएँ h² इज इक्वल्स टु ab। अब हामीलाई ल्याम्डाको भ्यालु निकाल्नु छ सुरुमा हामी h² इक्वल्स ab वाला कन्डिसन लगाऊँ। h भनेको के हो 2h कम्पेयर गर्ने भने h को भ्यालु 2 को होल स्क्वायर इक्वल्स a भनेको के छ ल्याम्डा इन्टु b भनेको 1 जी ल्याम्डाको भ्यालु कति हुने रहेछ 2 2 जा 4 अप्सनमा 4 छ तर यो 4 यहाँ हालेर हामी यहाँ चेक गर्छौँ यदि यो नट इक्वल्स टु 0 आयो भने मात्र प्याराबोला रिप्रेजेन्ट गर्छ। डेल्टा हामी निकालौँ a भनेको ल्याम्डा भनेको 4 h भनेको 2 g भनेको 2g ल्याम्डा/2 भनेपछि यो 2 हुने भयो h भनेको 2 b भनेको 1 f भनेको 3/2 g भनेको 2g भनेको ल्याम्डा/2 भनिसकेपछि यो 2 नै हुने भयो f भनेको 3/2 c भनेको 2 यसलाई सल्भ गर्यौँ भने हाम्रो नट इक्वल्स टु 0 आउँछ। सो यसले प्याराबोलाको इक्वेसनलाई रिप्रेजेन्ट गर्छ। सो यो हामीलाई कन्डिसन थाहा हुनु पर्यो डेल्टाको भ्यालु नट इक्वल्स टु 0 हुनुपर्छ र h² इक्वल्स ab हुनुपर्छ।